This program is supported by Dangi Realty Group. Visit dangirealtygroup.com. Buy, sell, join. For mortgage, purchase, refinance all over 50 states, do visit crosscountrymortgage.com. For more information, you can call 617-642-6799. The Secrets of Life with Subhas Agam. नमस्कार दर्शकवृन्द, यो कार्यक्रमको सुरुवातमा अहिले हामीले एउटा इनिसिएटिभ लिइरहेका छौँ। त्यो इनिसिएटिभको बारेमा थोरै भन्न चाहन्छु। सद्गुरु जग्गी वासुदेवजीले अहिले विश्वव्यापी रूपमा सेफ सोइल अभियान एउटा सुरु गरिरहनु भएको छ र हामी त्यो इनिसिएटिभमा सहयात्रा गरिरहेका छौँ। यो कुनै उहाँहरूले हामीलाई कुनै स्पोन्सर गर्नुभएको छैन, कुनै पैसा पठाउनु भएको छैन, केही छैन। बस माटोको लागि भनेर हामी सबैले त्यो हातेमालो गर्दैछौँ। विशेष गरेर यो अहिलेको समयमा हामी बाँचिरहेको माटोमा धेरैभन्दा धेरै विषादीहरू प्रयोग भइरहेको छ र विषादीहरूको प्रयोगको कारणले गर्दा हामीले जुन खाना खाइरहेका छौँ त्यसमा रोग छ र त्यो कारणले गर्दा हामी साधकहरू हामी साधनाको कुरा गर्छौँ, तर साधना गर्नलाई पनि त शुद्ध खाना शुद्ध भोजनले धेरै ठुलो भूमिका निभाउने भएको हुनाले हामी साधकहरू जो अलिकति सेन्सिटिभ छौँ, अलिकति चाहिँ संवेदनशील छौँ प्रकृतिप्रति, हामी अलिकति चेतनशील भएर यो विषयमा बोल्न थालौँ। सेफ सोइल अभियान अन्तर्गत माटोलाई जोगाउनको निम्ति अहिलेसम्म नेपालभरि त देखिराखेको छ कि धेरै प्लटिङ भइरहेको छ र कृषि योग्य जमिनलाई घरले च्यापिरहेको छ। अब सहर पनि सही तरिकाले विकास हुनुपर्छ र सकेसम्म विषादी मुक्त समाज, विषादी मुक्त खेती गरिनुपर्छ र अर्ग्यानिक खेतीतिर हामी अग्रसर हुनुपर्छ भन्ने विषयमा अब चुनाव आइरहेको छ। यो विषयमा हजुरहरूले पनि आफ्नो आफ्नो स्थान आफ्नो आफ्नो ठाउँहरूबाट बोल्नुस् र चुनावमा अहिले आउने अब नयाँ जनप्रतिनिधिहरूलाई हजुरका मुद्दा भनेको यो विषयमा केन्द्रित होस् र प्रकृति संरक्षणको लागि पनि हामी अग्रसर बनौँ भनेर हामी सबैले आफ्नो ठाउँबाट चाहिँ कुरा उठाउँ। The Secrets of Life with Subhas Agam. नमस्कार समादरणीय दर्शकवृन्द, द सिक्रेट्स अफ लाइफको यो नवीन अङ्कमा हजुरहरूलाई स्वागत गर्न चाहन्छु। हामी ब्यास नगरपालिका तनहुँ जिल्लाको दमोलीमा छौँ। दमोलीको यो वडा नम्बर 3 पर्छ र यहाँ अहिले महर्षि वेदव्यास संस्कृत गुरुकुलमा आएका छौँ र यहाँ गुरुकुलका एकजना गुरुसँग केही सत्सङ्ग गर्नेछौँ। हाम्रो कार्यक्रममा हुनुहुन्छ चेतनारायण लामिछानेजी, आउनुहोस् उहाँलाई स्वागत गरौँ। धन्यवाद आचा। नमस्कार। सन्चै हुनुहुन्छ? हजुर ठिक छ। हजुर यहाँ चाहिँ के विषयको शिक्षक हुनुहुन्छ? म चाहिँ संस्कृत भाषा र संस्कृतभित्र धेरै विषयहरू छन्। हजुर। तीमध्येमा म चाहिँ संस्कृत भाषा अध्यापन गराउँछु। ए बहुत राम्रो। अनि यो स्कुलमा महर्षि महेश योगी फाउन्डेसनको पनि सहयोग रहेको छ हैन? हजुर रहेको छ। यहाँ रहेका जो विद्यार्थीहरू आवासीय रूपमा रहेका 42-45 जना विद्यार्थीहरू चाहिँ अहिले छन्। तिनीहरूको भोजन आदिको व्यवस्था महेश योगीको जुन महर्षि फाउन्डेसन, महर्षि वैदिक फाउन्डेसन, त्यही संस्थाको तर्फबाट चाहिँ सहयोगमा भइरहेको छ। भनेपछि भोजनको व्यवस्था मात्रै हो कि उहाँहरूले जुन दार्शनिक रूपमा उहाँहरूको जुन एउटा चाहिँ जुन ट्रान्सेन्डेन्टल मेडिटेसनको जुन दर्शन छ त्यो लगायतका विभिन्न उहाँहरूका जुन त्यो छन् त्यो पनि हो कि? हजुर होइन, त्यो त एउटा माध्यम, त्यसको माध्यमबाट ध्यान अनि त्यसपछि योग होइन, त्यसको माध्यमबाट यहाँ नियमित रूपमा दैनिक रुद्राभिषेक हुन्छ। 11 जना ब्राह्मण बटुकहरूले रुद्राभिषेक गर्नुहुन्छ। त्योभन्दा पहिला बिहान नित्य स्नान आदि कर्म, स्नान जप आदि सकिसकेपछि ध्यान हुन्छ। भावातीत ध्यान भन्दछ जसलाई हामीले, त्यो भावातीत ध्यान गर्नुहुन्छ सबैजना बटुकहरूले, सबै गुरुहरूले सबैजनाले गर्नुहुन्छ भावातीत ध्यान। त्यो गरिसकेपछि अनि रुद्राभिषेक हुन्छ हाम्रो बिहानको 9 बजेसम्म नियमित रूपमा सधैँ रुद्राभिषेक हुन्छ र
त्यसैको माध्यमबाट यहाँ ध्यान शिक्षक पनि हुनुहुन्छ एकजना लक्ष्मी खनाल गुरु हुनुहुन्छ उहाँले चाहिँ ध्यान सिकाउनुहुन्छ र त्यसैको माध्यमबाट चाहिँ हाम्रो नियमित कार्यक्रमहरू चलिरहेको छ। ठिक। हजुर बाबु आफू चाहिँ भाषाको शिक्षक हुनुहुन्छ। हजुर हो, भाषाको शिक्षक। हजुरलाई अब हालाकि संस्कृत वाङ्मयबाट संस्कृत भाषाबाट अध्ययन गरेको भए पनि संसारले चाहिँ संस्कृतलाई हेर्ने दृष्टि र संस्कृत भाषाको वैज्ञानिकताको बारेमा पनि हजुरलाई थाहा छ। भाषाकै शिक्षक भएको दृष्टिले नेपाली भाषा पनि हजुरले चाहिँ जान्नुभएकै छ, नेपाली भाषी हुनुहुन्छ नै, भारतवर्षको भारतीय हिन्दी भाषा पनि हजुरले बुझ्नुहुन्छ नै, अङ्ग्रेजी पनि धेर थोर पढ्नुभएकै सुन्नुभएकै होला पक्का पनि। हाम्रो संस्कृत भाषा पढाइरहँदा हाम्रो भाषा चाहिँ विशेष गरेर संस्कृत भाषा चाहिँ कति समुन्नत हो, जान्नुपर्ने किन हो, यो भाषाको चाहिँ उपयोगिता कस्तो हो, यसको महत्ता कति हो, त्यो बताइदिनुहोस् त। संस्कृत भाषाको व्यापकता त एकदम धेरै छ। अब हाम्रा चाहिँ प्राचीन कालदेखिका सबैभन्दा आदिम ग्रन्थले ऋग्वेद भन्दछौँ। अब प्राचीन इतिहास जान्नको लागि पनि जान्न पर्यो यो। त्यसपछि अब हाम्रो नेपाली हिन्दी लगायत विभिन्न भाषाहरूमा संस्कृत भाषाको प्रभाव यति धेरै छ त्यसको यथार्थ अर्थ बुझ्नको लागि संस्कृत भाषा जान्नै पर्दछ। संस्कृत भाषाको ज्ञान बिना हामीले ती कुराहरू बुझ्नै सक्दैनौँ। यथार्थ ज्ञान शब्द बिना चाहिँ अब कुनै पनि वस्तुको ज्ञान हुँदैन र ती शब्दको यथार्थ ज्ञान गर्नको लागि पनि संस्कृत भाषा जान्नै पर्दछ। इतिहासको ज्ञानका लागि संस्कृत भाषा जान्नै पर्दछ। हाम्रो चाहिँ जब विभिन्न प्रकारका संस्कारहरू छन्, संस्कृतिहरू छन्, तिनीहरूको ज्ञानका लागि संस्कृत भाषा जान्नु पर्दछ। प्राचीनता सबै कुराको ज्ञानको लागि पनि संस्कृत भाषाको ज्ञान अत्यन्त आवश्यक छ। संस्कृत भाषाको ज्ञान बिना पूर्ण हुन सक्दैन व्यक्ति कहिले पनि। विशेष गरेर हजुर चाहिँ स्वर्गद्वारी गुरुकुलमबाट नै आएको विद्यार्थी हुनुहुँदो रहेछ। हजुर, स्वर्गद्वारी गुरुकुलको शाखा, स्वर्गद्वारीको शाखा काठमाडौँ पशुपतिको सन्निधिमा रहेको जुन भागवत सन्यास आश्रममा रहेर अध्ययन गरेको मेरो प्रारम्भिक अध्ययन त्यहाँबाट हो। हजुर। त्यसपछि म चाहिँ मुक्तिनाथ वेद विद्या आश्रम श्रीवन भक्तपुर त्यहाँ पनि रहेँ। कुन ठाउँमा? श्रीवन भक्तपुर। श्रीवन। हजुर, श्रीवन भनेर अहिले चाहिँ परिचित छ। पञ्चमहालक्ष्मीको मन्दिर जहाँ चाहिँ अलिकति प्रख्यात नै भइसकेको छ। हाम्रो जुन त्यो कमल लाइन हजुर मुक्तिनाथ बाबाले हजुर हुनुहुन्छ, उहाँको चाहिँ शिष्यको रूपमा रहेर त्यहाँ पनि बसेँ। र त्यसपछि अध्ययन चाहिँ त्यसपछि वाल्मिकी विद्यापीठ काठमाडौँमा रहेर चाहिँ अध्ययन गऱ्यो। उता बनारसतिर, अयोध्यातिर, वृन्दावनतिर पनि अध्ययनको सिलसिलामा विभिन्न समयमा जाने आउने क्रम जारी रह्यो। त्यसै अनुसार। ठिक। भारत वृन्दावन पनि जानुभयो। हजुर। त्यहाँ पनि विभिन्न साधु सन्तहरूको सङ्गत पनि भयो होला। हजुर, एकदम। अनि संस्कृत वाङ्मयको अध्ययन छ, विभिन्न शास्त्रहरू, उपनिषदहरू, वेदहरूको पनि अध्ययन गर्नुभएको छ। हाम्रो कार्यक्रमको मूल उद्देश्य, मूल नाम नै जीवनलाई बुझ्नु हो र जीवनको अर्थ खोज्ने क्रममा हामी यात्रा गरिरहेका छौँ। संस्कृत वाङ्मयको अध्ययन भएको व्यक्ति लाई देख्ने बित्तिकै हाम्रो एउटा चाहिँ लालसा, इच्छा के हुन्छ भने उहाँले सारा संसार बुझ्नु भएको छ भन्ने हाम्रो एउटा अपेक्षा हुन्छ। किनभने संसारलाई चाहिँ बुझ्नको लागि जुन वेद उपनिषदमा जति ज्ञान छन् त्यति अरू कहीँ हुँदैन भन्ने हाम्रो अपेक्षा हुन्छ। हाम्रो त्यो एउटा चाहिँ हामीले त्यस्तो बुझ्छौँ एकदम। अब हजुरको दृष्टिमा हजुरले गरेको यो शास्त्र अध्ययनको आधारमा, गुरु सङ्गतको आधारमा यो जीवन के हो, जीवन कस्तो हो र जीवनलाई कसरी हामीले लिनुपर्ने हो र यो जीवनको मूल अर्थ चाहिँ के हो? यसको अब मुख्य रूपमा हामीले आफ्नो जीवन भन्दा बित्तिकै हाम्रोसँग सबै कुराहरूसँग आत्मासँग जोडिन्छ, परमात्मासँग जोडिन्छ। हाम्रो जीवनको बारेमा अब गीता, श्रीमद् भगवत गीतामा, वेदादि शास्त्रहरूमा, भागवतमा धेरै कुराहरू बताइएको छ। र हामी म को हुँ, सबैभन्दा हामीले चिन्नुपर्ने कुरा म को हुँ, कहाँबाट आएको हुँ, के आफ्नो जीवनको उद्देश्य के हो, मनुष्य मात्रको होइन। संसारमा धेरै प्राणीहरू छन्, धेरै प्राणीहरूमध्ये मनुष्यको चाहिँ महत्त्व अथवा मनुष्य के कति कारणले चाहिँ मनुष्य भयौँ हामी, मनुष्य के का लागि भयौँ, हामीले गर्नुपर्ने कर्तव्य के हो र के गर्दाखेरि चाहिँ हाम्रो अथवा मनुष्य मात्रको, सम्पूर्ण प्राणी मात्रको कल्याण हुन्छ, हित हुन्छ। यी कुराहरूलाई नै हामीले चाहिँ वेदादि शास्त्रहरूमा अध्ययन गर्दछौँ, चिन्तन गर्दछौँ। जस्तै
विभिन्न ठाउँमा वेद आदि शास्त्रहरूमा चाहिँ मन्त्रहरूमा आउँदछ हामीले आफ्नो समान अथवा जुन हाम्रो हृदयमा रहनुभएका आत्मा र परमात्माको चाहिँ हामीले दुईवटा चिन्तन गर्दछौँ। मुख्य कुरा परमात्माको सत्ता बिना संसार चल्न सक्दैन, एउटा परमात्माको ईश्वरको इच्छा बिना एउटा पात पनि हलिँदैन भन्ने चाहिँ हामीले सुन्दछौँ र अध्ययन पनि गर्दछौँ। र त्यही ईश्वरको एउटा शक्ति जसलाई चाहिँ अहिले विज्ञानले पनि एउटा शक्ति कुनै न कुनै शक्ति छ भन्ने रूपमा स्वीकार गरिसकेको छ। त्यही शक्ति जसलाई चाहिँ अब नाम जे दिँदा पनि हुन्छ, ईश्वर भन्दा पनि भयो, शक्ति भन्दा पनि भयो, अन्य अन्य जे दिँदा पनि भयो, तर त्यही ईश्वरको शक्ति र यसैको चाहिँ अंशभूत जीवात्मा ममै वांशो जीवलोके जीवभूता सनातन, तिनै ईश्वरका चाहिँ अंशको रूपमा जीवात्माहरू रहेका छन्। ती जीवात्माहरू अनादिकालदेखि यस संसारमा जस्तै एउटा वृक्षमा कुनै दुईवटा पक्षीहरू बसिरहेका छन्। दप सुपर्णा सयुजा सखाया समानम वृक्षम परिशस् जाते तयोरन्य पिपलम स्वादवत्य नस्नन्यो अभिचाकसीति। एउटा वृक्षमा दुईवटा पक्षीहरू बसिरहेका छन्। ती पक्षीहरूमध्ये एउटा पक्षी हेरिरहेको छ र अर्को पक्षीले चाहिँ त्यहाँ भएका फलहरू आस्वादन गरिरहेको छ, फलमा लिप्त भएको छ। यसरी लिप्त हुँदा त्यो लिप्त हुने जुन पक्षी भनिएको छ त्यो हामी जीवात्माहरू हौँ। ती जीवात्माहरू हामी चाहिँ संसारका विषय वस्तुहरूमा भोगमा लिप्त हुँदाखेरि अर्को जुन हेरिरहेको पक्षी छ उसलाई चाहिँ अत्यन्त आश्चर्य लाग्दछ र त्यसैमा लिप्त हुँदा हुँदै चाहिँ त्यही बोल्न थाल्दछौँ, उसलाई आफ्नो साथीलाई बिर्सन्छ। यसरी चाहिँ हामी जीवात्माहरूले जुन परमात्मा रूपी जुन साथी अर्को जुन पक्षी भनियो उसलाई बिर्सेका छौँ। आफ्नो चाहिँ वास्तविक स्वरूप हाम्रो के हो त्यो कुरालाई बिर्सेका छौँ। संसारका फलहरू आस्वादन गर्नमा चाहिँ हाम्रो शरीर अथवा जीवन व्यतीत गरेका छौँ, जो चाहिँ हाम्रो वास्तविकतादेखि बाहिर हो। र त्यसैमा रहेर अब हामीले जुन कुरालाई बिर्सेका छौँ त्यसैलाई खोजी गर्नु हाम्रो जीवनको मुख्य उद्देश्य, मुख्य कर्तव्य। र अब हामी मनुष्य भन्दछौँ, मनुष्य किन भनियो होइन, विवेकशील प्राणी भनिन्छ। विवेक भनेको के त भन्दा के ठिक के बेठिक सही गलत छुट्याउन सक्ने जुन शक्ति सामर्थ्य मनुष्यमा मात्र छ। अरू कुराहरू त यस्तै धर्मको कुरा आयो, आहार निद्रा भयमैथुनादि सामान्यमेतत् पशुभिर नराणाम ज्ञानम हि तेषाम अधिको विशेषो ज्ञानेन हि न पशुभिः समाना। आहार भोजन आदि, त्यसै गरी निद्रा होइन, अन्य अन्य व्यवहारहरू चाहिँ सामान्य पशुपक्षीहरूले पनि गर्दछन्। अनि तिनीहरूको भन्दा हाम्रो जीवन के छ त विशेष? हामीलाई किन मनुष्य अथवा किन विवेकशील प्राणी भन्यो त भन्दा हामीमा ज्ञान छ, धर्म छ, के गर्न हुन्छ के गर्न हुँदैन, कुन ठिक हो कुन गलत हो त्यो छुट्याउन सक्ने सामर्थ्य केवल मनुष्यमा मात्रै छ। र त्यही विवेक भएका कारणले, त्यही ज्ञान भएका कारणले मनुष्य अन्य प्राणीभन्दा उत्तम भनेर मनुष्यलाई चाहिँ भनिएको छ। र त्यही जुन हामीले चाहिँ आफ्नो अस्तित्व मनुष्य भएर पनि हामीले आफ्नो वास्तविक स्वरूप खोजी गर्न सकेनौँ भनेदेखि अरू पशुपक्षीभन्दा हाम्रो चाहिँ केही भिन्नता भएन। ठिक, मानवले आफ्नो स्वरूप पहिचान गर्नु, आफूलाई चिन्नु, आफूलाई जान्नु मूल उद्देश्य भनिरहँदा अहिले विभिन्न परम्पराहरू छन् नेपालमा, भारतमा पनि, र ती विभिन्न परम्पराहरूले विभिन्न धार्मिक परम्पराहरूमा भन्ने खोजिरहेको छु। विशेष गरेर वैष्णव परम्पराहरूको आफ्नै खालको एउटा मत छ, शैव परम्पराकाहरूको आफ्नै खालको एउटा मत छ, शाक्तहरूको आफ्नै खालको छ। त्यसपछि विशेष गरेर ओम शान्ति जस्ता संस्थाहरू लगायतकाले चाहिँ जसले भगवान् कृष्णको अस्तित्वलाई नै स्वीकार गर्दैनन्, अथवा उनीहरूले के भन्छन् भन्दा मानवबाट जन्मिएको व्यक्ति जो मर्यो एउटा समयमा गएर र काम आदि कुराहरूमा ऊ लिप्त भयो, त्यो व्यक्ति कहिल्यै पनि भगवान् को दर्जामा राखिन सकिँदैन। र जो मरेर गयो ऊ त अजन्मा, यदि परमात्माको जो स्वरूप अजन्मा हो होइन, अमृत हो भने त ऊ त मरेर गयो। अनि त्यसरी चाहिँ राम र कृष्णको जुन अस्तित्वलाई हामीले भगवान्को रूपमा हेरिरहेका छौँ त्यो पनि गलत देखिन्छ भन्ने तरिकाले उहाँहरूले चाहिँ जुन निराकार एउटा ज्योतिबिन्दु परमात्मा हुन्छ, एउटा ओमकार हुन्छ, के एउटा ज्योति मात्रै छ, रातो बत्ती जस्तो रातो उज्यालो, त्यो नै परमात्मा हो, त्यो नै शिव हो भन्ने तरिकाले उहाँहरूको व्याख्यान छ। यसरी विभिन्न परम्पराहरूमा व्याख्यान आफ्ना आफ्ना छन्।
र हामी जो संस्कृत वाङ्मयको अध्ययन नगरेका, संस्कृत भाषाबाट शास्त्रलाई पढ्न नजान्नेहरूले जो अरूले भनेका कुराहरू उदारो कुराहरू सुनेर यस्तै होला नि त भन्नेहरूले हामीमा दुविधामा हुन्छौँ हामी। हजुर हो। त्यसले गर्दा हजुरले अलिकति यो प्रस्ट्याइदिनु पर्यो यो दुविधालाई। हजुर हो, एकदम सही ठिक प्रश्न गर्नु हजुरले। यो ठुलो समस्या छ के वास्तवमा, जसले संस्कृत अध्ययन गरेको छैन के हो के होइन भन्ने कुरा पुरै अध्ययन गर्न पनि उसलाई ठुलो समय फेरि छुट्टी खर्चिनुपर्छ, यतिकै बुझ्न अत्यन्त गाह्रो छ। अब संस्कृत पढेकैले व्यक्ति कतिले गलत अर्थ लगाएर गलत तरिकाले व्याख्या गरिदिएर त्यस्तो गर्ने पनि केही भेटिन्छन् भने अब संस्कृत नपढेकोलाई अत्यन्त समस्याको रूपमा रहेको छ। ती जुन हजुरले जुन सम्प्रदायहरूको कुरा गर्नुभयो, कतिपय सम्प्रदायहरू त वैदिक सम्प्रदाय छन् होइन, जस्तै अब वैष्णव सम्प्रदाय होइन, शैव सम्प्रदाय, यी आद्य जगद्गुरु जो शङ्कराचार्य, रामानुजाचार्य, निम्बार्काचार्य आदि आदि जो जगद्गुरुहरू हुनुभयो, उहाँहरूले वैदिक सिद्धान्तलाई नै लिएर त्यसैबाट नै एउटा कुनै छुट्टै सिर्जना गर्नुभएको होइन, आदिकालदेखि नै भएका जुन सम्प्रदायहरू उनीहरूको संरक्षण प्रवर्तन मात्रै गर्नुभएको हो। जस्तै लक्ष्मीनाथ समारम्भां नाथया मुनमध्यमां अस्मदाचार्य पर्यन्तां वन्दे गुरु परम्परां भनिन्छ रामानुजाचार्यको मतमा होइन। लक्ष्मीनाथ नारायण भगवानदेखि हजुर त्यसरी नै भगवान शङ्करदेखि चाहिँ प्रारम्भ भएको चाहिँ शङ्कराचार्यले प्रवर्तन गर्नुभएको, त्यसै गरी ती चाहिँ वैदिक अनुसारकै हुन्। तर जुन अहिले पछिल्लो चरणमा चाहिँ विकसित भएका धेरै पन्थहरू पनि छन्, ती चाहिँ जसले अलिकति वेदको चाहिँ सत्तालाई अस्वीकार गर्ने, त्यो चाहिँ बुझ्नु पर्यो हामीले। सबैभन्दा मुख्य कुरा वेद, गाई, ब्राह्मण, देवता हाम्रो लागि समान छन् होइन, वैदिक शास्त्रहरूमा चाहिँ त्यसलाई समान रूपमा लिइएको छ। र जसले ती कुरालाई स्वीकार गर्दैन, वेदलाई स्वीकार गर्दैन होइन, गाईलाई चाहिँ हामीले पूजन गर्दछौँ, गौमातालाई स्वीकार गर्दैन, ईश्वरलाई स्वीकार गर्दैन भनेदेखि ती कुराहरूमा चाहिँ हामी त्यसको चाहिँ भ्रममा पर्नु भएन। मुख्य कुरो वेदलाई स्वीकार गर्छ कि गर्दैन त्यसलाई बुझ्नु पर्यो। र कसैले फेरि वेदलाई स्वीकार गरेर वेदकै कुरो गरेर त्यसको गलत पनि व्याख्या गरिरहेका हुन्छन्। अहिले भन्नै पर्दाखेरि त्यस्तो चाहिँ यो रामपाल हजुर यो गीता भनेर यति प्रचार गरिएको छ, यति प्रचार गरिएको छ र वेदको चाहिँ कुराहरू राखिएको छ, त्यसको गलत अर्थ गएर गलत व्याख्या गरेर हरेक कुरालाई चाहिँ एकदम कबीरसँग जोडिएको छ। कबीरसँग जोडिएर मात्रै पनि कबीर त महान हुनुहुन्थ्यो, तर कबीर एउटा सन्तलाई जसरी देवत्वकरण गरेर हजुर त्यो अर्कै अवस्थामा अर्कै ठाउँमा लगिएको छ, एकदम विकृत रूपमा चाहिँ त्यसलाई कबीरकै पन्थ, कबीरकै धारणा, कबीरकै देशना विपरीतको कुरा, एकदम त्यो विपरीतको चाहिँ उमा लगेर एकदम भ्रममा चाहिँ फैलाएको छ व्यक्तिलाई। अब त्यसबाट चाहिँ हामी बच्न जरुरी छ। त्यसको लागि चाहिँ अब वेदका मूल अलिकति जो वैदिक वेद अध्ययन गर्नुभएका, वेदादी शास्त्र अध्ययन गर्नुभएका त्यस्ता अब व्यक्तिसँग चाहिँ हामीले केही न केही सल्लाह परामर्श गर्नै पर्छ, न त त्यसबाट बच्न अलिकति गाह्रो छ। कि आफैले अध्ययन गर्नु पर्यो कि चाहिँ अध्ययन राम्रोसित गर्नुभएको छ। हजुरले अध्ययन गर्नुभएको छ, हजुरले चाहिँ हामीलाई प्रस्ट्याइदिनु पर्यो यो के हो कुरो, अब कसरी जाने। विशेष गरेर जुन ओम शान्ति भन्ने संस्थाले चाहिँ व्याख्यान गरिरहेको छ, परमात्माको स्वरूप भनेको ऊ अजन्मा हुन्छ, अमृत हुन्छ, ऊ कसैको शरीरबाट जन्मदैन, ऊ त निराकार छ, निर्विकार छ, ऊ त्यस्तो खालको छ। तर एउटा कृष्ण भन्ने पात्र, राम भन्ने पात्र, उनीहरूले गरेको व्याख्यानमा चाहिँ राम भन्ने पात्र जो श्रीमती चाहिँ लाई कसैले चोरेर लैजाँदा हा सीते भन्दै रुँदै हिँडिरहेको छ र चाहिँ ऊ फेरि एक दिन मरेर पनि गएको छ र काम क्रोध आदिमा पनि चाहिँ लिप्त भएको देखिन्छ उहाँहरूको व्याख्यामा। यो पात्रलाई कसरी देवता मान्ने, यो देवता होइन, यो परमात्मा होइन, यो परम पुरुष होइन, कृष्णस्तु भगवान स्वयं भन्छ एकातिर, यो हुनै सक्दैन भन्ने तरिकाले व्याख्या गर्नुहुन्छ। अब यो कुरालाई कसरी बुझाइदिनुहुन्छ हजुर? यसलाई चाहिँ मेरो बुझाइमा, मेरो चाहिँ आफ्नो अध्ययनकोमा, अब हामीले सामान्य फिल्महरू, नाटकहरू सबैले हेरिरहेका हुन्छन्। त्यो कुरालाई यथार्थ कतिसम्म मान्ने, फिल्ममा भएको कुरालाई कतिसम्म मान्ने। संसार त भगवानले लीलाको रूपमा, रामकृष्ण आदिमा चाहिँ लीलाको रूपमा अवतरण हुनुभएको हो। एउटा उहाँहरूको जन्म होइन, अवतार हो उहाँको चाहिँ। हामी मनुष्यहरूको जन्म हुन्छ, अरू प्राणीहरूको जन्म हुन्छ, उहाँहरूको जन्म होइन अवतार हो। यो उहाँहरूको जन्म होइन अवतार हो भन्ने कुरालाई कसरी पुष्टि गर्नुहुन्छ हजुरले? अवतार त जुन भगवान श्रीकृष्णको अन्तिम अवस्थामा जसरी चाहिँ उहाँले धराधामलाई छाडेर जाने बेलामा कसरी जानुहुन्छ,
भनेर चाहिँ भागवतमा यसको 11 स्कन्धमा अन्तिम प्रसङ्ग आउँछ। सम्पूर्ण देवी देवताहरू सम्पूर्ण मनुष्यहरू सबैले चाहिँ हेरिरहेका थिए कसरी चाहिँ जानु हुँदैछ तल भगवान् भनेर चाहिँ त्यसै हेरिरहेको अवस्थामा भगवान् श्रीकृष्ण बसिरहनु भएको त्यहाँबाट चाहिँ एउटा ज्योति रूपमा स्वयं चाहिँ त्यहाँबाट ज्योति रूपमा चाहिँ भएर ज्योतिको रूपमा त्यहाँबाट चाहिँ सशरीर विलीन हुनुभयो भन्ने चाहिँ यस्तै प्रसङ्ग छ। त्यसरी यदि जन्मिएको शरीर हुन्थ्यो भनेदेखि त उहाँको शरीर त्यहीँ रहन्थ्यो, तर उहाँ चाहिँ ज्योतिको रूपमा प्रकट भएर त्यहाँ ज्योतिको रूपमा चाहिँ भएर आफ्नो शरीरसहित परमधाममा चाहिँ जानुभयो भन्ने कुरा हामीले प्राप्त गर्दछौँ। त्यसै कारणले रामकृष्ण आदि भगवान्का जति पनि चाहिँ अवतारहरू छन् ती जन्मिएका होइनन्, हामी जस्तै चाहिँ सामान्य व्यक्ति जस्ता 10 महिना गर्भमा रहेर त्यसरी चाहिँ भएको होइन। एउटा चाहिँ उहाँको अंशावतार अथवा हाम्रो चाहिँ भगवान्को जुन अवतार जन्म भइसकेपछि अथवा त्यसमा चाहिँ विशेष शक्तिको रूपमा चाहिँ उहाँहरू अगाडि चाहिँ अवतार हुनुभएको प्रकट हुनुभएको हो। त्यसै कारणले जुन व्याख्या गरिराख्नु भएको छ मनुष्य आदि जसरी जन्म भएको भनेर त्यो चाहिँ एकदम गलत छ, त्यो चाहिँ भ्रम हो। त्यसमा चाहिँ हामी फस्नु हुँदैन एकदम। अनि उहाँले जीवनमा गरेका क्रियाकलापहरू जस्तो कतिपय परम्परा कस्तासम्म छन् भने भगवान् कृष्ण अथवा विशेष गरी कृष्ण प्रणामी सम्प्रदायमा भगवान् कृष्णको त्यो 13 दिनसम्मको या कति दिनसम्मको एउटा बाल स्वरूप बाल कृष्णलाई मात्रै पुज्ने, जुन कृष्णमा चाहिँ कुनै खालको यौवनका कुनै उहरू आएका थिएनन्। जब यौवन अवस्थामा भयो, जब 16,000 गोपिनीहरू आदि इत्यादिसँगको जुन त्यो उहाँको रासको कुराहरू जुन छ त्यो कृष्णलाई हामी एक्सेप्ट गर्दैनौँ, त्यो बच्चालाई मात्र एक्सेप्ट गर्छौँ भन्नुहुन्छ। कृष्णलाई समग्रमा कसरी स्वीकार गर्ने? अब कृष्ण भनेको त एक प्रकारले जसले चाहिँ अब त्यो आकर्षण गर्ने होइन, अथवा कृषि भूर्वाचक शब्द कृषि भनेको कृष जुन पृथ्वीलाई जनाउँदछ, हणस्तु निवृत्तिवाचक हण भनेको जसले चाहिँ संसारदेखि निवृत्त गराउँदछ। शाब्दिक रूपमा संसारदेखि निवृत्त गराउनेलाई कृष्ण भनिन्छ। अब कर्षै इति कृष्ण भन्ने विभिन्न अर्थ छन्। शब्दका शब्दानाम अनेका अर्थ, शब्दहरूका धेरै अर्थ हुन्छन्, त्यसैका अर्थ धेरै छन्, धेरै अर्थहरू हुन्छन्। यसका लागि हामीले शब्दकोशहरू आदि आदि हेऱ्यौँ भने धेरै अर्थ चाहिँ हामीले जान्न सक्दछौँ। ठीक ठीक कृष्ण शब्दले त्यो अर्थ दियो। हजुर। अनि कर्षति एउटा त्यो संसारदेखि चाहिँ निवृत्त गराउने अर्थको चाहिँ संसार कसरी निवृत्त गराउने, अब आकर्षण गरेर आकर्षण गर्ने आकर्षण कृष्ण पनि हुन्छ। आफूप्रति चाहिँ आकर्षण गर्ने, जब संसारप्रति आकर्षण भयो भने त हाम्रो संसारदेखि निवृत्ति हुँदैन। त्यसको लागि संसारदेखि भगवान्प्रति चाहिँ आकर्षित हुनु पर्यो, परमात्माप्रति भनौँ न। त्यसरी चाहिँ आकर्षित हुँदाखेरि के भने त संसारदेखि चाहिँ निवृत्ति पनि हुने भयो। त्यसरी चाहिँ कृष्ण शब्दको शाब्दिक रूपमा चाहिँ त्यसरी जान्छ। अब यो जुन हजुरले भन्नुभयो 13 दिनसम्मको चाहिँ अवस्थालाई मान्ने त्यसपछिको चाहिँ नमान्ने भन्ने त्यो अनौठो लाग्यो मलाई। यो प्रश्न उक्रेको नै त्यो तिनीहरूको व्यवहार नै त्यो चाहिँ अलिकति ठ्याक्क 13 दिन हो कि होइन मलाई याद छैन। बच्चा जुन बच्चामा यौवन आइसकेको थिएन त्यो बच्चा कृष्णलाई एक्सेप्ट गर्ने भन्नुहुन्छ? हजुर हजुर। त्यो त अब भगवान् कृष्णले जुन भगवान्का जुन लीलाहरू भए 16,108 गोपिनीहरूसँग विवाह आदि आदि भनियो, त्यसलाई लिएर होला उहाँहरूले चाहिँ त्यो व्याख्या गर्नुभएको होइन। अब त्यसमा चाहिँ कुनै छैन। भगवान्मा त जुन गोपिनीहरू हुनुहुन्थ्यो, उहाँ वेदका स्वयं मन्त्रहरू हुनुहुन्थ्यो, कति देवताहरू हुनुहुन्थ्यो साक्षात् होइन। साक्षात् भगवान्सँग नै भगवान् कृष्णसँग चाहिँ लीला गर्नको लागि अथवा उहाँको हजुर गोपेश्वर भएर चाहिँ आउनुभएको थियो उहाँको समीपता प्राप्त अनुभव गर्नका लागि भनेदेखि यो सामान्य हाम्रो हेर्ने दृष्टि भनौँ न, हामीले संसारलाई जस्तै हेरेर भगवान्लाई चाहिँ हेर्न थाल्यो भनेदेखि त यो कृष्ण पनि त बालकको एउटा बच्चा, धेरै प्रकारका बच्चा छन् त कृष्णलाई नै मान्नुपर्ने किन? अनि त्यो दृष्टिले हेर्दाखेरि के होइन। तर त्यसरी चाहिँ त्यो एकदम गलत व्याख्या गरिएको छ, त्यो चाहिँ ठिक होइन। यो विषयमा छलफल गरिरहँदा हजुर त्यो विषयको र शास्त्रको ज्ञाता भएको हुनाले म हजुरसँग धेरै खन्ने अझै गहिरिने म प्रयत्न गरिरहेको छु। त्यसबाट चाहिँ बाधे जायते तत्त्वबोध भने जस्तै ज्ञान खोजिरहेको छु म हजुरसँग। मलाई अझै अलिक यसमा गहिरो जानु मन लाग्यो। जस्तो रामको जन्म कृष्णभन्दा पहिलो भयो र कृष्णको जन्म आजभन्दा ठ्याक्कै 5,000 वर्ष अगाडि भएको लगभग इतिहासले देखिन्छ। कृष्णभन्दा रामको जन्म चाहिँ कति हजार वर्ष अगाडिको हो? यो त्रेतायुग भनिन्छ। अब त्रेतायुगमा जन्मभएको कारणले सत्य त्रेता द्वापर कली, द्वापरयुगको अन्तिममा चाहिँ कृष्ण भगवान्को अवतार भयो, त्रेतायुगमा चाहिँ राम भगवान्को भयो। वर्षको हिसाबले हेर्दाखेरि चाहिँ
अब त्यो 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 युगको कति समय छ हैन हजुर हामी जुन यो युगका कलियुगका व्यक्तिहरूले मानवले जुन कृष्णलाई र रामलाई ध्यान गरेर ध्येय रूपमा हेरेर भक्ति गरेर जुन हामी यो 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 लोकबाट मुक्ति हुन्छौँ मुक्त हुन्छौँ परमात्माको प्राप्ति हुन्छ ज्ञान प्राप्ति हुन्छ र यो संसारको जन्जालबाट हामी मुक्त हुन्छौँ भनेर गरिरहेका छौँ नि उहाँहरूको कृष्णको जन्मभन्दा अगाडि या रामको जन्मभन्दा अगाडिका मान्छेहरूलाई चाहिँ त त्यति बेला त राम र कृष्णको अस्तित्व त थिएन अनि के त्यति बेलाका मान्छेले केलाई ध्यायो होला अब यो ध्यानको कुरासँग हजुरले जोड्नु भयो होइन त्यसलाई वास्तवमा राम कृष्ण हामीले जुन भन्यौँ भगवान्का चाहिँ 5 वटा स्वरूप मान्दछ हामीले वेदमा विधान गरिएका एउटा परस्वरूप हैन जो चाहिँ वैकुण्ठ आदि लोकमा अथवा त्यो माथि रहने परस्वरूप भन्दछौँ अनि त्यसपछि व्यूह स्वरूप संसारको सृष्टि स्थिति हैन आदि गर्नका लागि प्रकट भएको जो दोस्रो चाहिँ व्यूह स्वरूप त्यसै गरी विभव स्वरूप भनिन्छ अर्को जो राम कृष्ण आदिको चाहिँ रूपमा अवतार लिनुभयो त्यसलाई विभव स्वरूप भनेर हामीले भन्दछौँ त्यसै गरी अर्को अन्तर्यामी स्वरूप अन्तर्यामी भनेको संसारमा रहेका सम्पूर्ण प्राणीहरूका चाहिँ जुन हृदयमा रहनुहुन्छ भित्र रहनुहुन्छ अन्तर्यामी र त्यसै गरी अर्को अर्चावतार भन्दछौँ हामीले जुन अर्चावतार अझ मूर्ति आदि शालग्राम आदि जति पनि छन् अब त्यसमा र हामीले यो 5 स्वरूपमा कुनै पनि भिन्नता छैन तात्विक रूपले कुनै पनि भिन्नता छैन हो हजुर यी 5 स्वरूपमा तात्विक रूपले कुनै पनि भिन्नता छैन हामीले देख्दाखेरि सामान्य मूर्तिहरूमा शिला अथवा के भन्दछौँ हैन त्यो चाहिँ धेरैमा फरक हो भनेदेखि यी पर व्यूह विभव अन्तर्यामी र अर्चावतार यी 5 स्वरूप भगवान्का नित्य स्वरूप हुन् भनेदेखि त्यस रामकृष्ण भगवान् उहाँभन्दा पहिला चाहिँ के ध्यानै गर्थेन त अथवा के चाहिँ मोक्ष भन्ने कुनै साधनै थिएन त भन्ने चाहिँ एउटा हजुरले जुन प्रश्न गर्नुभयो त्यो त अब भगवान्का चाहिँ दिव्य स्वरूपहरू पहिला पनि चाहिँ अवतारहरू पहिला पनि भयो सृष्टिको प्रारम्भदेखि नै होइन वराह अवतारदेखि लिएर आदि जो रामकृष्णले चाहिँ विशेष लीलाहरू गर्नुभयो भक्तिको चाहिँ मार्गका लागि अलिकति सजिलो मार्ग होइन त्यो चाहिँ गर्नुभयो त्यो पछिको कुरा भयो तर ध्यान आदिको लागि भनौँ न भगवान्को चिन्तनका लागि यी 5 स्वरूपहरू छन् ती 5 स्वरूपहरूमध्ये हामीले रामकृष्णकै गर्नुपर्छ भन्ने छैन अथवा रामकृष्ण त भइहाल्नु भयो उहाँको गर्दा पनि हुन्छ भने एउटा शालग्राम शिला मानौँ अर्चावतार भन्दछौँ जसलाई एउटा शालग्राम भगवान्कै मात्रै चिन्तन गर्ने हो भनेदेखि पनि किन चिन्तनले मलाई एकदम आफैले चाहिँ पहिला यी कुराहरू सुन्दाखेरि आफैलाई अनौठो लाग्थ्यो कि जप गर्ने चिन्तन गर्ने ध्यान गर्ने के कुरा होला यो भने मलाई सुरुमा त्यस्तो लाग्थ्यो जब त्यो के रहेछ त भन्दा मैले यसो बुझ्दै जाँदाखेरि त्यो चिन्तन गर्दै जाँदाखेरि हाम्रो मन चाहिँ एकाग्र हुँदैछ त्यसलाई हामीले जति बढाउन सक्यौँ त्यति चाहिँ हाम्रो मन एकाग्र भयो एक तत्त्व भनौँ भने एउटा चिन्तनमा एउटा चाहिँ स्वरूपमा गयो र त्यसै गर्दा गर्दै हामीले त्यसबाट चाहिँ भगवान्को चिन्तन अथवा आत्मस्वरूपको ज्ञान त्यो चिन्तनबाट चाहिँ हामीले गर्न सक्दछौँ त्यसै कारणले त्यो अब रामकृष्ण आदि त्योभन्दा पहिला के गर्दै भन्ने कुरा चाहिँ त्यो सामान्य अनि अब राम र कृष्णको नाममा जोडिएका जुन केही मन्त्रहरू छन् हजुर विशेष गरेर कलिसन्तरणौँ उपनिषदको व्याख्यान चाहिँ बढी वैष्णवहरूले गर्नुहुन्छ हजुर त्यो श्लोक मलाई राम्रोसँग याद छैन तर जे होस् त्यो श्लोकले के भन्छ भने हरे कृष्ण महामन्त्र जोडेर हरे कृष्ण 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 हरे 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 राम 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 हरे हरे इति षोडशकम नाम कलि कल्मषनाशनम नात परो तरोपाय सर्ववेदेषु दृश्यते यस्तै समथिङ के छ मैले सारा वेद उपनिषदहरू छान मारेर हेरेँ मैले अरू कुनै उपाय देखिनँ यही मन्त्रको जपद्वारा नै यो कलि कल्मष नाश हुन्छ भनेर यो मन्त्रलाई प्रयोग गरेर उहाँहरूले र ब्रह्माले यो मन्त्रको बारेमा यसरी भनेको भन्ने कुरा चाहिँ सुन्छु मैले हैन के त्यो मन्त्रबाट नै मात्र मुक्ति सम्भव हो त त्यसैबाट मात्रै नै चाहिँ नभनौँ त्यसबाट यो श्लोकले भनेको कुरा गलत हो यस्तो हो गलत होइन कुनै पनि कुराहरू धेरै हजुरले चाहिँ धेरै पुराणहरू छन् हैन ती पुराणहरूमा सबै त्यसैबाट चाहिँ अब जस्तै देवी पुराण हेरौँ देवीको महत्त्व बताइएको छ हैन ब्रह्म पुराण हेरौँ ब्रह्मको महत्त्व बताइएको छ गणेश पुराण हेरौँ गणेशको महत्त्व बताइएको छ
शिवपुराण हेरौँ शिवको महत्त्व बताइएको छ। अब त्यसबाट मात्रै चाहिँ हुन्छ त होइन, त्यसको महत्त्व बुझाउनका लागि ती कुराहरू चाहिँ गरिएका हुन्। त्यसैबाट मात्रै भनेर चाहिँ भन्न मिल्दैन। जस्तै एउटा त्यसबाट भगवानको अथवा मोक्ष प्राप्ति हुन्छ त्यो। जस्तो अर्को श्लोक छ, हरेर नामैव हरेर नामैव हरेर नामैव केवलम नामैव केवलम कलौ नास्तेव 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 हैन त। त्यो मात्रै हरेर नामैव केवलम, हजुर हरिको नाम मात्रै, केवल त्यही नाम मात्रै। हजुर यस्तो नामले यस्तो हो, केवल नाम भनेर त्यो नाम बाहेक अन्यत्र जान मिल्दैन भनेको छैन होइन। नामले चाहिँ मुक्ति हुन्छ, नाम भगवानको नाम बाहेक अन्यत्र गति चाहिँ छैन, भगवानको भक्ति बिना अन्यत्र गति चाहिँ छैन। तर ती छैन भन्दैमा अरू कुरालाई होइन, जुन हामीले चाहिँ वेदान्तिक शास्त्रमा बताइएका नित्य नियमित कार्यहरू छन् तिनीहरूलाई चट्टी छाड्नु अथवा अरू सबै कुराहरूलाई छाड्नु भनेको चाहिँ होइन। सबै सर्वत्र भगवानको दृष्टि गर्दै होइन, भगवानका नामहरूमा सर्वत्र चाहिँ भगवानको महिमालाई अवगत गर्दै बोध गर्दै ती भगवानका नामहरू चाहिँ विशेष महत्त्वपूर्ण छन्। तिनीहरूको चाहिँ हामीले नित्य निरन्तर अनुसन्धान गर्नाले हाम्रो चाहिँ मोक्ष हुन्छ, कल्याण हुन्छ भन्ने चाहिँ यसरी हामीले बुझ्नुपर्दछ। नामको बारेमा कुरा गर्दा एकजना सन्तले के भन्दै हुनुहुन्थ्यो भने, हजुर मानिलिनुहोस् हजुरले कहिलेकाहीँ चाहिँ यहाँ विद्यार्थीलाई हजुर ए बाबु यहाँ आइज त, यो कुर्सी लिएर आइज त बाबु भनेर भन्दाखेरि उसले नमान्न सक्छ कहिलेकाहीँ चाहिँ। हजुर तर म गएर गुरुले चाहिँ चेतनारायण गुरुले चाहिँ तिमीलाई चाहिँ त्यहाँ माथि बोलाउनु भए, गुरुले त्यो कुर्सी त्यहाँ जसरी लैजाऊ भन्नुभयो भनेर हजुरको नामको कारणले कहिलेकाहीँ चाहिँ त्यो हुनसक्छ। हजुर एकदम विभिन्न ठाउँमा नाम हामी प्रयोग गर्छौँ। जस्तो मानिलिनु अब राजाकै जुन शासन हुन्छ देशभरि सबै ठाउँमा त्यो राजा पुगेको हुँदैन, राजाको नामले चाहिँ तर राजाको नामले चाहिँ त्यो देशमा काम भइरहेको हुन्छ। अर्थात् नाम व्यक्ति भन्दा नि कहिलेकाहीँ नाम अझै शक्तिशाली हुन्छ। जस्तै समुद्रमा चाहिँ पुल बनाउने क्रममा पनि त त्यो एक्ज्याक्टली हजुरले हो त्यो सही प्रश्न हनुमानले होइन राम नाम लेखेर चाहिँ ढुङ्गा फाल्नुभयो सबै उत्रे, राम भगवानले स्वयं ढुङ्गा फाल्नुभयो उत्रेन भन्ने प्रश्न आउँछ होइन। नामको महत्त्व त एकदम विशेष। राम स्वयंले ढुङ्गा राख्दा डुब्यो, हनुमानले रामको नाम भगवानको नाम लेखेर फाल्दाखेरि उत्रियो। यो त अर्थात् राम भन्दा नि रामको नाम चाहिँ विशेष। हजुर किन त्यो चाहिँ नाम चाहिँ यसो नाममा शक्ति हुन्छ नि त। नामले चाहिँ हामीले त्यस्तो चिन्तन गर्दाखेरि नामको चाहिँ गर्दाखेरि उच्चारण गर्दा होइन हामीले के गर्छ नाममा व्यक्ति मात्रै गर्दाखेरि त्यति महत्त्व बुझ्दैनौँ। त्यो गर्दाखेरि चाहिँ हामीले त्यसको ध्यान त्यतापट्टि जान्छ। त्यो ध्यानले जुन मन चाहिँ जहाँ एकदम विशेष गरेर मैले सुनिरहेको छु कि भक्तहरूले भन्नुहुन्छ कि भगवान भन्दा नि भगवानको नाम ठुलो हो। त्यो नाम हजुर त भाषाको पनि विज्ञ, त्यसले गर्दा महिमा व्यापक छ, महिमालाई जनाउन खोजिएको। हजुर त भाषाको पनि विज्ञ भएको हुनाले त्यो नाम आफैमा केही न केही त छ होला। हजुरले त्यो हजुरको त्यो दिव्य दृष्टि लगाएर भनिदिनु पर्यो राम्रोसँग। यस्तो नाम भन्दा पनि नाम व्यक्ति भन्दा पनि नाम ठुलो चाहिँ भन्ने जुन यस्तो त्यो नामको चाहिँ महिमा दर्शाउनलाई हो। अन्त अब नाम र एकदमै समानता भइहाल्छ नै। त्यसै गरी अब यो नामको चाहिँ त्यो नाम भन्दाखेरि हामीले चाहिँ कुनै जस्तै राम भगवानलाई सम्झिनु पर्यो। राम भन्दाखेरि हामीले चाहिँ त्यो यस्तो यस्तो स्वरूप भनेर चिन्तन गर्दछौँ। भगवान नै यहाँ प्रकट भएर आउनुभयो भने भगवान त एउटै स्वरूपमा आउनुहुन्छ भन्ने छैन, विभिन्न स्वरूपमा जस्तो स्वरूपमा नि आउनु सक्नुहुन्छ, हामीले चिन्दैनौँ। नाम भन्दाखेरि के हुन्छ त हामीले ढाका चाहिँ बुझ्न सक्दछौँ, चिन्तन गर्दछ राम यस्तो यस्तो हुनुहुन्थ्यो होला भनेर हामीले कल्पना गर्दछौँ, बाँडिएको यस्तो यस्तो गरेको होइन यस्तो स्वरूप थियो होला भनेर कल्पना गर्दछौँ। नाममा चाहिँ विशेष शक्ति त्यस कारणले रहेको छ भनेपछि। अनि जुन हजुरले भन्दै हुन्थ्यो कि जसरी ती मन्त्रहरूमा हरेर नामैव केवलम भन्ने मन्त्र लगायत अरू अन्य मन्त्रहरूले यो मन्त्रलाई अथवा चाहिँ भगवानको नाम भएका कुनै पनि मन्त्रलाई जप्दाखेरि यो कलिबाट मुक्त हुन सकिन्छ भन्ने कुरा भनिरहेको परिप्रेक्ष्यमा अब अरू पनि मन्त्रहरू छन् यो जगतमा। ओम नमः शिवाय हैन, ओम एम ह्रीम क्लीम चामुण्डाय आदि अमन्त्रम अक्षरम नास्ति। ल नि त मन्त्र बिनाको कुनै अक्षर पनि छैन र औषधि बिनाको कुनै वनस्पति छैन। हो हो हरेक शब्दमै मन्त्र छ, एकदम हरेक शब्द अक्षर प्रत्येक अक्षर मन्त्रमय छ। हरेक अक्षर मन्त्रमय छ। हामीले जस्तै पढ्दछौँ वर्णमालामा अ आ इ आदि क ख ग घ आदि सबैको प्रत्येक वर्णको अर्थ छ, विशेष अर्थ छ। क ख ग घ ङ च छ ज य ट ठ ड ण त थ द न प फ ब म यी
25 तत्त्वको चाहिँ यसले अर्थ बुझाउँछ। 25 तत्त्व पृथ्वी जल तेज वायु आकाश आदि होइन, पञ्चमहाभूत, पञ्च तन्मात्रा, पञ्च विषय, पञ्च प्राण आदि चाहिँ पञ्चेन्द्रिय, कर्मेन्द्रिय होइन, ज्ञानेन्द्रिय आदि यिनीहरूको चाहिँ बोध गराउँछ। प्रत्येक अक्षर विशेष अर्थयुक्त छन्, तिनले चाहिँ विशेष तत्त्व ज्ञान गराउँदछन् कि संस्कृत भाषाका अथवा संस्कृत वाङ्मयका जो अक्षरहरू छन्, प्रत्येक वर्णहरू छन्, तिनीहरूले चाहिँ यति गहिरा अत्यन्त गहिराइमा पुगेका छन्। ती अर्थहरूको चाहिँ ती शब्दहरूको अर्थ वर्णहरूको अर्थ त्यति गहिराइमा छ। केवल क भनेर क मात्रै त्यति मात्रै होइन, जस्तै एबिसिडी आदिमा हामीले तिनीहरूको विशेष अर्थ गहिराइमा के कतिको बुझ्छ त्यो सम्बन्धी मलाई चाहिँ धेरै ज्ञान छैन। ती शब्दका धेरै अर्थ छैनन्। एकको के कति अर्थ छ होला होइन, बीको के कति अर्थ छ त्यो त्यति धेरै मलाई ज्ञान छैन। तर कदेखि ज्ञसम्मका जो वर्णहरू छन् प्रत्येक वर्ण मन्त्रमय छन्, प्रत्येक वर्णका विशेष अर्थ छन्। ती एउटा मात्रै वर्णको मात्रै पनि चिन्तन गर्नाले यदि गहिराइमा पुगेर होइन, यदि चाहिँ हामीले त्यसैको चाहिँ अर्थ चिन्तन गर्दै गयौँ भनेदेखि त्यो पनि मन्त्रमय छ र त्यसैले पनि कल्याण गर्दछ। भनेदेखि भगवान्का जुन नामहरू छन्, दिव्य नामहरू होइन, जसले अघि जुन प्रसङ्ग ल्याउनु भयो, ती नामहरू त अत्यन्त गहन छन्। तिनीहरूले चाहिँ कल्याण अथवा मोक्षसम्म चाहिँ हामीलाई प्राप्त गराउँदछन्। ठिक। पूर्वीय संस्कृतिमा यति धेरै देवी देवताहरू, 33 कोटी देवी देवताहरू, यो कुरालाई लिएर यो धर्म विरोधीहरू, विधर्मीहरूले चाहिँ एउटा हाँसोको पात्र बनाउनुको लागि, यो संस्कृतिलाई चाहिँ उडाउनको लागि प्रयोग गरेर भनिरहेका हुन्छन् होइन। यसको अर्थ केही न केही होला, यसको उपादेयता केही न केही त होला। के हो त्यो चाहिँ? अब यसको बारेमा मैले आफूलाई लागेको मेरो शास्त्रको उमा पनि भनौँ न, 33 कोटी देवता भनेर 33 प्रकारका भनेर पनि भनिएको छ होइन। अथवा 33 कोटी पनि हामी त कण कणमा चाहिँ भगवान्को अथवा देवताको अनुभव गर्दछौँ होइन। कण कणमा जहाँ भगवान् हुनुहुन्न भन्ने यस्तो सुरुमा लाग्छ, भगवान् हुन के कहाँ छ कहीँ देखिँदैन होइन, नजाने नबुझ्नु लाग्छ त्यही नै हो। जसले बुझेको छैन, जसले जानेको छैन त्यही नै हो। जसले बुझ्न सकेको छ भगवान् कहाँ हुनुहुन्न भने त्यसरी चाहिँ प्रश्न उठाउँछ भने 33 कोटी त के 33 अरबौँ खरबौँले पनि सकिँदैन। यो त 33 कोटी भनेको जस्तै चाहिँ एउटा हजार शब्दले हजार मात्रै नभएर हजारौँ लाखौँ कोटी भनेको करोड हो होइन? हजुर करोड होइन, भनेदेखि हजुर हो, सामान्य अर्थ करोड। करोडले करोडौँलाई पनि जनाउन सकिन्छ भने एक प्रकार, कोटी भनेको एउटा प्रकार पनि हो, त्यसरी पनि गर्न सकिन्छ। र हाम्रो चाहिँ प्रत्येक कण कणमा देवत्व होइन, प्रत्येकमा चाहिँ भगवान् हुनुहुन्छ। भगवान्को अस्तित्व, भगवान् नभएको ठाउँ कहीँ पनि छैन भने चाहिँ यसरी अब बुझ्ने व्यक्तिले त्यसै लिन्छ भनेदेखि नबुझ्नेले खण्डन गर्नको लागि होइन, नमान्नको लागि त जे पनि अब कसैलाई चाहिँ घक्रेक लगाएर गर्ने त्यसरी चाहिँ गर्न मिलेन, एउटा ज्ञान सकिएन। तर एउटा ज्ञानको माध्यमले बुझ्नेलाई होइन बुझाएर सम्झाएर हामीले चाहिँ गर्न सक्ने कुराहरू छन्। नमान्नको लागि त केही पनि छैन। हजुर एउटा विद्यालयमा विद्यार्थीलाई पढाइरहनु भएको छ, हजुरले परमात्माको कृपा भयो हजुरमा, त्यसै कारणले संस्कृत अध्ययन गर्न पाउनुभयो। म त्यो अर्थमा म आफू बहुत अभागी सम्झिन्छु क्या मैले आफूलाई, किनभने म कक्षा 8 मा पढ्दै थिएँ अनि ल भोलिबाट संस्कृत पढ्ने रे भन्ने कुराहरू आयो न्युजमा, अथवा हाम्रो साथीहरूले भन्नुभयो। हामी त्यो नेपाल सरकारले त्यतिबेला श्री 5 को सरकारले जुन निकालेका जुन त्यो पुस्तक हुन्थे, त्यो पुस्तक नेपाल जुन सरकारी नै पुस्तक हुन्थ्यो संस्कृत पुस्तक, त्यो किनेर अनि पहिलो दिन एकदम खुसी भएर चाहिँ पढ्न गएँ। अनि ठ्याक्क चाहिँ हल्ला के आयो भने माओवादीले चाहिँ पढ्न चाहिँ अब बन्द गराइदियो, अब पढ्न पर्दैन अरे भनेर न्युज आयो। सारा साथीहरू दङ्ग यति खुसी भए कि हो यो बेकामको भाषा पढ्न परेन भने। त्यहाँ दुखी चाहिँ म मात्रै थिएँ एक्लै कुनामा बसेर, मलाई बडा नराम्रो लागिरहेको थियो। हजुर धेरै भाग्यमानी हुनुहुन्छ कि संस्कृत पढ्न पाएको कारणले गर्दा शास्त्रका कुराहरू, हाम्रा संस्कृत श्लोकका कुराहरू, भित्रका गहिरा कुराहरू जुन कोही आम मान्छेले हजुरलाई फुस्ल्याउन सक्दैन, भरमाउन सक्दैन शास्त्रका कुराहरू गरेर। तर धेरै हाम्रा समाजमा मान्छेहरू हुनुहुन्छ जो
नपढेका नलेखेका गृहिणीहरू जो चाहिँ खासै जान्नुहुन्न बुझ्नुहुन्न संस्कृतिको बारेमा संस्कृत भाषा बुझ्नुहुन्न उहाँहरूलाई चाहिँ सानोतिनो कुराहरूले फुस्ल्याइन्छ जसरी भगवान कृष्ण एउटा चाहिँ भगवान भनेको त अमर हुनु पर्ने होइन ऊ मर्यो मरिसकेपछि ऊ कसरी चाहिँ भगवान भयो यति भन्दैछ ए हो त भन्ने भइहाल्छ मान्छेलाई होइन अब अर्को एउटा चाहिँ शब्द चाहिँ केही यस्ता विधर्मी संस्थाहरूले प्रयोग गरिरहेका छन् जस्तो ढोल गवार शूद्र पशु नारी ये सब ताडन के अधिकारी यो जुन श्लोक छ शङ्कराचार्य आदि शङ्कराचार्यको सायद यो त ताडन के अधिकारी हिन्दीमा छ भनेपछि यो पछि कसैले गरेको होइन मलाई लाग्छ शङ्कराचार्यकै मुखारबिन्दबाट आएको जस्तो लाग्छ मलाई जे होस् यो चाहिँ एउटा संस्कृत जे होस् एउटा यो हिन्दीमै रह्यो यो श्लोक चाहिँ धेरै प्रयोग गरेको पाइयो र यो श्लोकलाई प्रयोग गरेर हेर यो समाजमा त ढोललाई जसरी चाहिँ हानेर चाहिँ ड्याम बजाउनुपर्छ पिट्नुपर्छ लाठो लगाउनुपर्छ त्यसरी नै पशुलाई पनि पिट्नुपर्छ र नारीलाई पनि पिट्नुपर्छ नारीलाई त ताडन गरेर राख्नुपर्छ ये सब ताडन के अधिकारी ताडन गरेर ताडना दिएर दुःख दिएर राख्नुपर्छ भनेर भनिएको छ तिमीहरूको संस्कृतिमा त यति गलत कुरा सिकाइएको छ भनेर व्याख्या गरिन्छ अब यो विषयमा यो जुन ताडन भन्ने जुन शब्द छ नि के यसले चाहिँ पिट्नु नै भनेको हो त यस विषयमा विभिन्न विश्लेषणहरू मैले सुन्दाखेरि चाहिँ एकजना गुरुले चाहिँ के भन्नुभएको छ भने त्यो समयमा ताडन भनेको रक्षा गर्नु संरक्षण दिनु भन्ने चाहिँ ध्येयले भनिएको हो यो पिट्नु भनेको हुँदै होइन यसलाई गलत रूपमा व्याख्या गरियो भन्नु हुँदै थियो आज फेरि हाम्रो कार्यक्रम हेरिरहेका दर्शकलाई हजुरले चाहिँ यसलाई प्रश्न पारिदिनुहोस् त के हाम्रो संस्कृतिमा महिलालाई पिट्नु भनेर भन्ने सिकाउने चाहिँ संस्कृति हो हाम्रो अत्यन्त गलत यो मलाई एकदम भित्रैदेखि चाहिँ मैले सुनेको थिइनँ हजुरले भन्नुभएको होइन एकदम दुःख लाग्यो मलाई भित्रैदेखि यो कसले चाहिँ त्यसरी व्याख्या गर्यो अथवा कसरी चाहिँ त्यो कुरा आयो भन्ने कुरा अत्यन्त त्यो गर्दा पनि मलाई भित्रैदेखि अत्यन्त दुःख आयो हामीले गाई ब्राह्मण होइन देखि लिएर पशु सुरमुनिदेखि लिएर सुरमुनिदेखि भूषुनासम्म जुन हामीले चाहिँ लेखनाथ पौड्यालले रचना गर्नुभएको थियो सुरमुनिदेखि भूषुनासम्म भनेर चाहिँ प्रभु नै सबका घटमाटम्म सम्पूर्ण प्राणीहरूका हृदयमा भगवान हुनुहुन्छ भनेर चाहिँ हामीले अध्ययन गरेका छौँ पढेका छौँ हामीले त्यो सिकेका छौँ र त्यही सिकाएका छौँ भनेदेखि कसैलाई ताडन गर्ने कसैलाई दुःख दिने भने चाहिँ यो त लेस मात्र पनि प्रसङ्ग आउँदैन भनेदेखि हामीले चाहिँ सम्पूर्ण प्राणीहरूमा जुन हाम्रो मेरो भित्र जुन परमात्मा हुनुहुन्छ अथवा जस्तो प्रकारको आत्मा छ हजुरको भित्र त्यसै अनुसार छ होइन साना साना भूषणादेखि लिएर ब्रह्माजीसम्म पनि त्यसै प्रकारका चाहिँ आत्मा त्यसै प्रकारको परमात्मा रहनुभएको छ त्यसै कारणले कसैलाई पनि चाहिँ यसरी हामीले वैदिक शास्त्र यसलाई अब आदर्श मात्रै नभएर यदि आदर्शको रूपमै पनि लिन सकियो होइन त्यसरी चाहिँ गर्न सकियो भनेदेखि यदि यसैलाई चिन्तन गर्ने हो भनेदेखि त्यसैबाट पनि कल्याण मोक्ष प्राप्त हुन्छ यति मात्रैले सुरमुनिदेखि भूषुनासम्म प्रभु नै सबका घटमाटम्म यतिलाई मात्रै हामीले चिन्तन गर्न सक्यौँ भनेदेखि त्यसो भन्छ भने कसैलाई ताडना गर्ने दुःख दिने होइन त्यो त लेस मात्र पनि आउँदैन हाम्रो संस्कार संस्कृतिमा हाम्रो वेदादि शास्त्रमा परम्परामा त्यो त हुँदैन अब बिचमा कसैले अब त्यस्तो प्रकारका चाहिँ गरे अर्थ गलत अर्थ लगाए अथवा गलत कार्य गरे भनेदेखि त्यो व्यक्तिगत कमजोरी हो त्यसबाट चाहिँ अब धर्म संस्कार संस्कृतिमा ठुलो चाहिँ ह्रास अथवा ठुलो क्षति पुगेको छ र हाम्रो सम्प्रदाय हाम्रो यो परम्परामा त नारीलाई त देवीको रूपमा स्थान दिएको छ होइन र हजुर हो यत्र नार्यस्तु पूज्यन्ते रमन्ते तत्र देवता आदि भनेर देवीको शक्तिको रूपमा देखिएको छ हजुर हो र शिवभन्दा शक्ति अझै शक्तिशाली देखाइएको छ होइन हजुर अब शक्तिशाली भगवानले पनि शक्तिकै आश्रय लिएर सृष्टि स्थिति आदि कार्य गर्नुहुन्छ भन्ने होइन जति शास्त्रमा चाहिँ प्रमाण छन् वाक्यहरू छन् र विभिन्न प्रसङ्गहरूमा देवताहरूले चाहिँ आश्रय आखिरमा शक्तिको लिएको छन् होइन र शक्ति भनेर चाहिँ भनिएको छ देवीहरूलाई शिव भनेर पुरुषलाई शक्ति भनेर महिलालाई हजुर शिवको अर्थ कल्याण पनि हुन्छ कल्याण होइन शिव भनेर चाहिँ एउटै परमात्मा होइन यो परमात्मा जस्तै चाहिँ कल्याणमा लाग्नुभयो शिव जस्तै हाम्रो चाहिँ नाम काम अनुसार
नाम हुन्छ। त्यसै गरी भगवानले पनि कर्मअनुसार भगवानका दिव्य विभिन्न नामहरू आफ्नो चाहिँ कर्म र गुण स्वभावअनुसार भगवानका नामहरू कर्महरू रहेका छन्, जसले संसारको कल्याणका लागि कर्म गर्नुभयो, आफ्नो चाहिँ विषलाई पनि पिउदिनु भयो संसारको कल्याणका लागि होइन। त्यस्ता भगवान शङ्करको नाम कल्याण शिव हजुर, उहाँको चाहिँ शक्ति स्वरूपा एउटा शक्ति अर्धाङ्गिनी परमात्माको चाहिँ एउटा जसले शक्तिलाई आश्रय लिएर परमात्माले सृष्टि स्थिति आदि कर्महरू गर्नुहुन्छ हजुर, शक्ति रहेको छ। अनि यस्तो परम्परा छ जुन परम्परामा चाहिँ शक्ति नै शक्तिशाली हुनुहुन्छ, महिला नै झन् शक्तिशाली हुनुहुन्छ। हामीले हाम्रो देशलाई इङ्कित गर्दाखेरि मातृभूमि भन्छौँ, पितृभूमि भन्दैनौँ होइन। र महिलाकै नाम अगाडि राखिन्छ, चाहे राधाकृष्ण होस् चाहे चाहिँ होइन, चाहे चाहिँ सीताराम होस्, र पनि यस्ता खालका व्याख्यान गरेर हामीलाई चाहिँ अर्को कुरा जस्तो ऋषि मुनिहरूका विभिन्न प्रसङ्गहरू आउँछन् नि, जस्तो पराशर ऋषिकै प्रसङ्ग। पराशरले चाहिँ मत्स्यकन्यासँग आएर मत्स्यगन्धासँग आएर उनले जुन त्यो समागम गर्ने इच्छा राखेर जुन प्रस्ताव राख्नुभयो, त्यो प्रस्ताव पश्चात यो जगतले वेदव्यास पायो। अब यो प्रसङ्गलाई चाहिँ मैले अघिल्ला केही अङ्कहरूमा वेदव्यासको बारेमा मैले रिसर्च गरेर भिडियो बनाउने क्रममा केहीले गाली गर्नुभयो पराशरलाई। हेर्नुहोस् तपाईँको संस्कृति कति सस्तो छ, यस्ता त तपाईँका ऋषिहरू छन्, यत्रो ज्ञान पाएका ऋषिहरू पनि वन जङ्गलमा बसेकी एउटा बोटेको चाहिँ छोरीलाई चाहिँ यसरी सिधा आएर चाहिँ यसरी प्रस्ताव राख्छन्, उनीहरूमा कुनै एउटा चाहिँ धैर्यता छैन, संस्कार छैन भनेर भन्छन्। के भन्नुहुन्छ यसलाई चाहिँ? अब त्यसलाई कसरी लिने भन्ने कुरो हो, बुझ्ने व्यक्तिले कसरी चाहिँ गर्न सक्छ होइन। ऋषिले अब उहाँको एउटा शक्ति सामर्थ्य थियो होइन, एउटा तत्काल क्षणभरमै जुन नाउमा गङ्गाजीमा चाहिँ तैरिरहेकी अथवा ताइरहेकी उसित चाहिँ समागम गरेर त्यसरी चाहिँ गर्न सक्नुभयो। तत्काल चाहिँ वेदव्यासको जन्म भयो, त्यो शक्ति होइन। त्यो के यतिकै चाहिँ उहाँले चाहिँ जस्तै अहिलेका व्यक्तिहरूले होइन अहिले देखे विभिन्न घटनाहरू घटिरहेका छन् नि, त्यसरी चाहिँ कसैलाई अथवा आफ्नो केवल स्वार्थ पुरा गर्ने इच्छाले होइन, काम वासना पुरा गर्ने इच्छाले अथवा अरूलाई दुःख दिने इच्छाले होइन, त्यसरी चाहिँ उहाँबाट त्यस्तो कार्य भएको थिएन। उहाँले एउटा संसार कल्याण गर्ने व्यक्ति जन्मन्छ यस समयमा। त्यसमा सर्वज्ञ हुनुहुन्छ, समय त्रिकालदर्शी हुनुहुन्थ्यो होइन, समयको ज्ञान थियो। यो समय यस्तो पवित्र समय हो, यसमा चाहिँ कुनै व्यक्तिको जन्म भयो भनेदेखि संसारको कल्याण गर्ने व्यक्ति जन्मन्छ भन्ने त्यस प्रकारको ज्ञान थियो उहाँमा। र त्यसै कारणले गर्दाखेरि र त्यस समयमा जो मत्स्यगन्धासँग चाहिँ समागम भएर वेदव्यासको जन्म भएको थियो। र त्यसै उहाँलाई त्यो कालको ज्ञान थियो। हजुर, त्यो कालको ज्ञान थियो र यो कालमा चाहिँ बच्चा जन्मियो भने अथवा समागम भएर बच्चा गर्भमा रह्यो भने हजुर यो बच्चा चाहिँ एउटा चाहिँ यो युगकै कल्पकै सबैभन्दा उत्कृष्ट मान्छे बन्न सक्छ भने त्यसरी चाहिँ उहाँलाई त्यो गरिरहेको अवस्थामा त्यस प्रकारको ज्ञान अब पहिला पनि हुनसक्छ होइन, त्यही अनुसार चाहिँ गर्न सक्छ, योजना हुनसक्थ्यो भनौँ न एउटा प्रकारले। तर उहाँ चाहिँ तत्कालै त्यो अवस्थामा चाहिँ त्यस प्रकारको ज्ञानको चाहिँ स्मरण भयो उहाँलाई, कालको चाहिँ स्मरण भयो। र त्यसरी चाहिँ उहाँले वेदव्यासको चाहिँ उहाँको समागमबाट भनौँ न वेदव्यासको चाहिँ जन्म भयो। र जो चाहिँ वेदव्यासले जसले चाहिँ वेदको विस्तार गरेर हामीहरूले अहिले जुन कुराहरू जान्न पाएका छौँ, बुझ्न सकेका छौँ, यदि वेदव्यासले चाहिँ यो गर्नुभएको थिएन भनेदेखि हामी एकदम अज्ञानी हुने थियौँ, मूर्ख हुने थियौँ। शास्त्र भन्ने कुरा के हो वेदलाई चाहिँ हामीले बुझ्न सक्ने थियौँ, जान्न सक्ने। त्यसो हिसाबले त यदि फेरि वेदव्यासले पराशरले चाहिँ त्यो जुन प्रस्ताव राख्नुभएको छ त्यो महिलासँग, त्यो प्रस्तावसँगै उहाँले उहाँको इज्जत जोगाउनको लागि उहाँले कुहिरोको स्थापना गरिदिनु भएको छ। कसैले त्यो कुरा थाहा पाएको छैन र उनी फेरि कुमारी नै रहने छिन् उत्तिखेरै। र मैले कतिसम्म चाहिँ काशीनाथ गुरुको मुखारबिन्दबाट सुने भन्दा उहाँहरूको शारीरिक सम्पर्क भएको होइन, त्यो उनले खालि एउटा चाहिँ सहमति जनाएर सङ्कल्पद्वारा नै
बच्चाको जन्म भएको हो भन्नुभएको थियो, यसलाई कसरी हेर्नुहुन्छ? हजुर एकदम त्यो त सही कुरा हो। उहाँले चाहिँ जसरी यदि भने त सामान्य सांसारिक प्रक्रिया अनुसार त 10 महिना गर्भमा चाहिँ हैन रहनु पर्थ्यो। त्यसपछि फेरि जन्मेपछि कति समय चाहिँ पालन पोषण आदि हुन्थ्यो हैन, त्यो हुन्छ। तर तत्काल वेदव्यास त त्यसै रहनु भएन। तत्काल त्यही समयमा नै उहाँहरूको भेट भएको छ र त्यही समयमा तत्काल भयो। फेरि वेदव्यासजी पनि मलाई हजुरलाई कुनै समस्या पर्यो भने मलाई सम्झिनु होला भन्नुभयो, तत्काल हिँड्नु भयो फेरि हैन। त्यो त एउटा चाहिँ अलौकिक एउटा शक्ति भनौँ न, ऋषिको चाहिँ तपस्या, उहाँको चाहिँ तपस्याको शक्ति। त्यो वेदव्यास बच्चालाई त मत्स्यगन्धाले हुर्काइन हैन, कस्तो हो त्यो चाहिँ? कि ती पनि यसमा चाहिँ एउटा ठिक छ केही भएन। जे होस् ल, एउटा कुरा चाहिँ हजुरले बताइदिनुहोस् त, यो एउटा कुरा प्रसङ्ग रह्यो हैन। हजुर। अब केही विद्वानहरूले जस्तो मैले सामान्यतया यतिकै गुगल गर्दाखेरि, गुगलमा सर्च गर्दा वेदव्यासको जन्म भनेर हेर्दा कृष्णद्वैपायन वेदव्यास जो यो 28औं कल्पका वेदव्यास हुनुहुन्छ, उहाँको जन्म चाहिँ भारतको कुनै एउटा स्थानमा भएको भनेर विकिपिडियामा लेखिएको छ। हजुर। र नेपालमा जन्मेको हो भनेर जुन हामी यो दमौलीवासीहरूले जुन गर्व गरिरहेका छौँ, हजुर, अब यो विषयमा सरकारी तवरबाट पनि कुनै घोषणा भएको छैन। जसरी सीतालाई, भ्रिकुटीलाई हामीले चाहिँ हाम्रो देशका गहना भनेर हाम्रो राष्ट्रिय नेसनल आइकन बनाएर विभूति बनाएर राखेका छौँ, त्यसरी पनि वेदव्यासलाई घोषणा गरिएको पनि छैन अहिलेसम्म। बुद्धलाई जस्तो घोषणा पनि गरिएको छैन। अब हजुरले यो संस्कृतको अध्ययन गर्नुभएको छ, संस्कृत शास्त्रको अध्ययन छ हजुरको, हजुरले देख्नुभयो कि देख्नु भएन कहीँ त्यस्तो उदाहरण जहाँ चाहिँ नेपाल भूमिमा भएको भन्ने? हजुर। अब यसको चाहिँ अथवा यहाँको यो भौगोलिकता यही नै ठाउँ हो भन्ने त्यस्तो के छ? अब स्कन्द पुराणमा हिमवत खण्डमा चाहिँ यसको प्रसङ्ग मादी नदी र सेती नदीको चाहिँ बिचमा भनेर त्यहाँ चाहिँ प्रसङ्ग आएको छ। त्यसको मादी नै भन्ने शब्द छ कि माद्रिका भनेर चाहिँ शब्द नदीको नाम छ हैन। हजुर। त्यसरी शुक्ला गण्डकी भनेर चाहिँ गण्डकीको नाम छ। त्यसको चाहिँ बिचमा भनेर भनेपछि अब यो सङ्गम तट त्यही नै भयो। हजुर। त्यसैकोमा छ। यसमा चाहिँ अब अलिकति शास्त्रको गहन चिन्तन अध्ययन अनुसन्धान हैन पक्कै पनि केही न केही भएर नै जस्तो हिमवत खण्डमा चाहिँ हजुर त्यो लेखिएको छ। हजुर छ। यो जुन यो हिमवत खण्ड भन्ने चाहिँ शास्त्रको स्कन्द पुराणमा हिमवत खण्ड रहेको छ। त्यसमा विभिन्न खण्डहरूमध्ये एउटा हिमवत खण्ड रहेको छ। अब माद्री भन्ने शब्द आयो हजुर। र मादी भन्ने नदी जुन अहिले संसारभरि हेर्दाखेरि नेपालको यही ठाउँमा बाहेक हजुर अरू कतै मादी नदी छैन अथवा त्यस्तो भएको चाहिँ हामीले भेटेको छैनौँ भनौँ न। त्यो हिसाबले शुक्ला गण्डकी भनेर सेती गण्डकी शुक्ला भनेको शुक्ला गण्डकी सेतो, शुक्ला भनेको सेतो, गण्डकी हैन, सेती गण्डकी भनेर त प्रसिद्ध यही छन् गण्डकी, अन्य त छैन। त्यसै कारणले अब त्यसो भए स्कन्द पुराणको चाहिँ के भन्छ त्यसको चाहिँ हिमवत खण्ड यो स्कन्द पुराणको यसको यो कहिलेदेखिको हो? यसको चाहिँ कतिको प्रमाणिक छ यो पुराण? कति पुरानो हो? के छ यसको चाहिँ? यो त अब जुन वेदव्यासजीले नै वेदको चाहिँ विभाजन हैन, त्यसै गरी पुराणहरूको रचना उहाँले नै वेदव्यासजीबाट नै भएको हो हैन। 18 पुराणहरू मध्येमा चाहिँ आउँदछ। त्यसै कारणले यो 5000 वर्षभन्दा पहिलाको समय भनौँ न, वेदव्यासजीको अवतारको समयको हिसाबले। अनि मलाई एउटा अर्को कुरा, जस्तो महाभारत पनि हजुर वेदव्यासले लेखेको भन्ने होइन? हजुर। 5000 वर्ष अगाडि कृष्णको अस्तित्व भएको हामीले चाहिँ लगभग इतिहासमा पाउँछौँ। अनि त्यो घटना, महाभारतको घटना हुँदाखेरि त्यसो भए वेदको चाहिँ अस्तित्व नै थिएन त? अर्थात् वेदव्यासले वेद लेखेको हो कि विभाजन गर्नुभएको, विस्तार गर्नुभएको हो? वेदव्यासले वेदको विस्तार गर्नुभएको, वेदलाई व्यास गरेको भएको हुनाले वेदव्यास नाम रहेको होइन? हजुर। रचना चाहिँ कसले गरेको त? त्यसो रचना त वेद त अनादि हैन, अनादि हो। र जुन ऋषिहरूले आफ्नो साधनाबाट तपस्याबाट वेदका चाहिँ मन्त्रहरूलाई उहाँहरूले चाहिँ अवलोकन गर्नुभयो हैन, दर्शन गर्नुभयो। र यसको चाहिँ वास्तविक स्वरूप चाहिँ अनादि हो वेदको। जसरी चाहिँ सृष्टिको सुरुमा
नारायण भगवानको नाभि कमलबाट ब्रह्माजीको उत्पत्ति भयो भनिन्छ र ब्रह्माजीलाई भगवानले जुन वेदको शिक्षा दिनुभयो अनादिकालदेखि रहेको जुन ज्ञानलाई छुट्टै सिर्जना गर्नुभएको होइन अनादिकालदेखि रहेको जुन वेद ज्ञान थियो त्यसलाई ब्रह्माजीलाई दिनुभयो त्यसै गरी ब्रह्माजीले चाहिँ संसारमा यसरी विस्तार गर्नुभयो र कतिपय मन्त्रद्रष्टाहरूले तिनै चाहिँ मन्त्रहरूको रूपमा वेदलाई चाहिँ प्राप्त गर्नुभयो आफ्नो तपस्या भनेपछि त्यति बेला चाहिँ वेद चाहिँ एउटा मात्रै वेद थियो हजुर यजुर्वेद सामवेद अथर्ववेद ऋग्वेद यस्तो चाहिँ नामै थिएन ऋग्वेद भनेर चाहिँ नाम भनिन्छ जस वेद भनेर हामीले बुझ्दछौँ त्यसलाई पहिला त्यो नाम चाहिँ थिएन अरू चाहिँ हजुर साम आदि इत्यादि थिएन सामगानहरू भनेर आउँछ सामगान भनेर आउँछ त्यसैको अन्तर्गत जस एउटै स्वरूपमा थियो भनेर एउटै स्वरूपमा थियो अनि वेद व्यासले गरेको भनेको त्यसलाई टुक्राउनु भयो व्यास गर्नुभयो व्यास भनेको विभाजन गर्नुभयो विस्तार गर्नुभयो विस्तार पनि हो विस्तार गर्नुभयो विभाजन मात्रै होइन विस्तार पनि हो विस्तार हो हजुर हो विस्तार अनि भनेपछि वेद व्यासले पनि थप्नु भयो थप्नु भन्नाले यस्तो प्रकारले यसको चाहिँ व्याख्या जस्तै चतुश्लोकी भागवत छ हैन 4वटा श्लोकले युक्त भएको भागवत अहिले चाहिँ हामीले 18,000 श्लोकले युक्त भएको पाउँछौँ भनेको त्यसरी त्यसैको व्याख्या हैन विस्तार हो त्यो त्यसमा चाहिँ नयाँ अरू कुनै छुट्टी ल्याएर थपेको भन्दा पनि त्यसको विस्तारको रूपमा चाहिँ हामीले बुझ्नुपर्दछ विस्तार गर्नुभएको व्याख्या गर्नुभएको भनेर यसरी समस्या कहाँ हो भने 5000 वर्ष अगाडि महाभारतको घटना घटेको छ हैन घटना घटेको छ र त्यो घटना चाहिँ वेदव्यासले लेख्नु भएको छ अब वेदव्यास महाभारत हुनुभन्दा भगवान कृष्णको समयभन्दा अगाडि हुनुहुन्थ्यो पछाडि हुनुहुन्थ्यो के छ यो चाहिँ यो त अगाडि हुन्थ्यो नि त भगवान त्यसो भए घटना घट्नुभन्दा अगाडि नै लेखिएको हो त महाभारत हो त्यो हो कुरा घट्नुभन्दा अगाडि नै लेखिएको हो किनकि यो अहिले कलियुगका कुराहरू पनि त त्यसमा छन् नि त होइन कतिपय कुरा हुनाले जस्तै भविष्य पुराण होइन कलियुगका कुराहरू आइरहेका छन् यो त जहिले पनि जस्तै वेदव्यासजीले राजा के अरे आफ्नो शुकदेवलाई चाहिँ भागवतको अध्ययन पढाउनु भयो अनि शुकदेवले फेरि राजा परीक्षितलाई चाहिँ सुनाउनु भयो होइन ती कुराहरू फेरि त्यही भागवतमै छ फेरि भनेको त्यो ज्ञान चाहिँ अथवा त्यसको चाहिँ विस्तार स्वरूप त्यो ज्ञान चाहिँ के थियो त्यही भागवत सबै कुराहरू पहिल्यै नै चाहिँ भइसकेको थियो यो घटना घट्ने छ भनेर उहाँलाई थाहा भइसकेको थियो हजुर जसरी चाहिँ यो रामायणको प्रसङ्ग आउँछ नि कि चाहिँ वाल्मीकिले पनि रामायण चाहिँ घटना नघट्दै लेख्नु भएको थियो हजुर हो नघट्दै लेख्नु भएको थियो अब लवकुश आदि जो लाई चाहिँ अब पुरै घटना त रामायणमा त पुरै भगवानको चाहिँ इतिहासको पुरै कालखण्डको चाहिँ विस्तार छ व्याख्या छ होइन बिचबिचका कुराहरू जस्तै पहिल्यै लेखिसकेर चाहिँ लवकुशलाई अध्ययन पढाउनु भएको थियो पहिल्यै आउँदछन् बिचैमा आउँछन् त्यसरी नै यो वेदादि शास्त्रहरूको पनि पुराणहरूको पनि त्यसरी नै चाहिँ आउँदछ एउटा यो बडा रमाइलो प्रसङ्ग छ श्रापको प्रसङ्ग मैले महाभारतको धेर थोर अध्ययन गरेँ र यति धेरै श्राप र चाहिँ त्यो चुगलीको चाहिँ त्यो परम्परा देखिन्छ विशेष गरेर नारद भन्ने एउटा चाहिँ क्यारेक्टर्सको पात्र जो अरू पनि विभिन्न पुराणहरूमा पनि आउने पात्र नारद भन्ने पात्रले हरेक ठाउँमा गएर चुगली गर्ने कहीँ कसको कुरा लगाउने कहीँ कसैलाई चाहिँ भड्काउने कहीँ कसैलाई के गर्ने कसैलाई के गर्ने कसैलाई के गर्ने अर्कोतिर श्रापै श्राप श्रापै श्राप श्रापै श्राप होइन तर फेरि त्यसको गहिराइमा फेरि मैले यसो बुझ्दै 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 जान्छु त श्रापको तल फेरि हरेक श्राप पछि केही न केही कल्याण भएको छ कल्याण रहस्य छ है हजुर यो प्रसङ्गलाई अलिकति खोल्नुहोस् न हजुरले जस्तै नारद भयो चुगली लगाउने मात्रै उहाँको त्यो स्वभाव होइन एउटा भगवानको के छ त एउटा लीला निश्चित अवतारमा यो काम गर्ने निश्चित छ पहिला होइन अब त्यो कामलाई कसरी सिद्ध गर्ने त्यसको योजना छ होइन त्यही अनुसार नारदजीले चाहिँ ती कार्यहरूलाई अगाडि बढाइरहनु भएको छ पनि एउटा रूपमा अनि अर्को चाहिँ नारदो देवदर्शन नारदजीलाई के भनिन्छ जसले नारद भगवानको परम भक्त र जसले नारदजीको दर्शन पायो उसले भगवानको दर्शन पायो भगवानलाई चिन्यो बुझ्यो जस्तै बालक ध्रुव बच्चा तपस्या गर्न हिँडेको अनि नारदजीको चाहिँ दर्शन पाए ध्रुवले नारदजीबाट चाहिँ मन्त्र उपदेश पाए शिक्षा पाए भगवानको चाहिँ दर्शन उनले प्राप्त गर्न सके
अश्विनी कुमार जसलाई चाहिँ श्राप भएर हजुरले त्यही श्रापको चाहिँ प्रसङ्ग कोट्याउनु भयो श्राप परेको थियो रुख भने वृक्ष बनेका थिए होइन भगवानको दर्शन पाए प्रह्लाद नारदबाट चाहिँ शिक्षा प्राप्त गरेका थिए भगवानको दर्शन पाए जसले नारदजीको दर्शन गर्यो नारदजीको चाहिँ दर्शन गर्ने उहाँसँग चाहिँ सत्सङ्ग गर्ने अवसर प्राप्त गर्यो उसले त भगवानको दर्शन पायो त्यसै कारणले नारदो देव दर्शन देव भनेर भगवानलाई लिएको छ र भगवानको चाहिँ दर्शन गराइदिनेवाला हुनुहुन्छ नारदजी कि हामीले जो संसारमा नारद भनेर चाहिँ यसरी कुरा काट्नेको रूपमा त्यसरी गर्छ त्यो एकदम गलत बुझाइ अथवा आदि बुझाइ हो हजुर आदि बुझाइ हो समग्र बुझाइ चाहिँ उहाँले उहाँको त्यो चुगलीमा पनि कहीँ करुणा लुकेको हुन्छ एकदम धेरै संसारको हित सन्त भनेर के भनिँदैन नि त सन्त भनिन्छ होइन साधु सन्त जसले चाहिँ अर्काको कल्याण गर्ने भाव साधनोति परम कार्यम इति साधु भनिन्छ है साधु हुनुहुन्छ जसले अरूको कार्य सिद्ध गरिदिन्छ त्यही नै साधु हो त्यस्ता साधु हुनुहुन्छ सन्त हुनुहुन्छ नारदजी र उहाँको दर्शनले अथवा जसले चाहिँ उहाँले कृपा गर्नुभयो उहाँले चाहिँ जसलाई कृपा गर्नुभयो उसले भगवानको दर्शन प्राप्त गर्दछ त्योभन्दा अरू कल्याणको मार्ग नै त्योभन्दा अरू कल्याण नै के हुनसक्छ र हाम्रो वैदिक परम्परामा ध्यान साधनाका कुराहरू पनि छन् कति छन् धेरै संस्कृत गुरुकुलममा हजुरले अध्ययन गरिरहँदा अहिले जस्तो यो महर्षि फाउन्डेसनको सहयोग भएको ठाउँमा महर्षि फाउन्डेसनको टिएम ट्रान्सडेन्टल मेडिटेसन भावातीत ध्यान नआउँदै हजुर त अन्य पनि गुरुकुलमहरूमा अध्ययन गर्नुभयो हाम्रा गुरुकुलहरूमा यो ध्यानलाई चाहिँ ध्यानदेखि समाधिसम्मको जुन यो यात्रा हुन्छ जुन त्यो गहिरो चाहिँ कठोर त्यो तपस्या हुन्छ यसलाई कतिको गहिराइमा सिकाइन्छ गुरुकुलमहरूमा अब यो जुन महर्षिलाई छोडेर भन्दा त्यो बाहेक प्राय ध्यानकै विद्यालय चाहिँ छुट्टै भएको चाहिँ मैले खासै छैन संस्कृत भाषा सिकाउनुमा बढी फोकस गरियो घोकाउनुमा बढी फोकस गरिन्छ शास्त्र अध्ययनमा बढी फोकस शास्त्र अध्ययनमा गरिन्छ र त्यति घोकाउन मात्रै नभएर त्यसको व्यावहारिक पक्षहरू भक्तिका चाहिँ विभिन्न पक्षहरू होइन त्यसमा पनि हुन्छन् हुन त तर ध्यानैलाई चाहिँ विशेष गरिएको त्यति धेरै मैले पाउँदिनँ मैले यो प्रसङ्ग किन सोधिरहेछु भने हजुर अहिले एकदम तत्काल रूपमा एउटा के समस्या देखिएको छ भने अघि पनि मैले हजुरलाई के प्रसङ्ग भने भन्दा हजुरले संस्कृतको बुझ्नुहुन्छ भाषा बुझ्नुहुन्छ र कसैले तपाईँलाई टेढो बाटो देखाउन सक्दैन किनभने हजुरले शास्त्र अध्ययन गर्नुभएको छ त्यसको चाहिँ हरेक इभन त्यो श्रापभित्र पनि कल्याण छ भन्ने कुरा हजुरले बुझ्नु भएको छ देख्नु भएको छ अध्ययन गहिराइमा छ सबै थाहा छ तपाईँलाई कसैले भड्काउन सक्दैन हाम्रा समाजमा धेरै मान्छेहरू भड्किरहेका छन् साना साना कुराहरू भनिदिँदाखेरि भड्किरहेका छन् भड्काउने व्यक्ति प्रशस्त छन् अनि यो प्रसङ्गमा चाहिँ हाम्रा गुरुकुलहरू जो चाहिँ संस्कृत भाषाका चाहिँ एक खालको केन्द्रहरू हुन् हैन हाम्रा वैदिक परम्परा जोगाउनको लागि बनिएका दुर्गहरू हुन् हैन यी संस्थाहरूले समाजमा ध्यानका कुरा साधनाका कुरा र जीवनयापनमा जुन दुःख सुख मान्छेलाई पर्छ त्यससँग सम्बन्धित कुरालाई चाहिँ अलिकति मोटिभेट गर्ने समाजका विशेष गरेर महिलाहरूमा अहिले सासू बुहारीका लडाइँ हुन्छन् घरमा बुढीका लडाइँ हुन्छन् साना साना कुराले मान्छेलाई चाहिँ तनाव भइरहेको हुन्छ मान्छेले कहीँ न कहीँ गएर आश्रय लिने स्थलो खोजिरहेको हुन्छ कहीँ गएर कसैले मलाई चाहिँ शान्ति दियोस् तिमीले त पूर्वजन्ममा केही गरेकी रहेछौ त्यही भएर तिमीलाई यो तिमीले भोगिरहेकी छौ तिम्रो कर्म चाहिँ सफा भइरहेको छ आदि इत्यादि भनिदिने पनि कोही छैन नि त अहिले अनि त्यो दिशामा गुरुकुलहरूले कतिको कर्म गरिरहनु भएको छ गर्ने कि नगर्ने यो दिशामा कसरी अगाडि बढिरहनु भएको छ के छ यो गर्न देखिन्छ धेरै आवश्यक देखिरहेको छ र पहिलादेखि पनि यस्तो कार्यमा त अब विभिन्न सत्सङ्गका माध्यमबाट हैन गुरुकुलहरूमा पहिला अब विद्यार्थीहरू हैन त्यस प्रकारका चाहिँ व्यक्ति नागरिक उत्पादन महिला हेरेको छ र जो गुरुहरूले त्यस प्रकारका कार्यहरू गरिरहनु भएकै छ पहिलादेखि पनि त्यस्तो हुँदै नभएको पनि होइन समाजहरूमा समाज कल्याणका निमित्त विभिन्न सत्सङ्गका माध्यमबाट भागवतकै माध्यमबाट होइन यस्तो चाहिँ समाजमा जनचेतना अथवा वृत्ति चाहिँ जगाउने खालका त्यस्ता कार्यहरू भइरहेका छन् यसलाई अझै विस्तार गर्नुपर्छ भने चाहिँ विस्तार गर्नुपर्ने धेरै नै आवश्यकता देखियो गुरु एकदम छ किनभने
हजुरहरूको अस्तित्व हुँदा हुँदै पनि आज म यही देखिरहेको छु कि एउटा गुरुकुल चाहिँ यहाँ छ गुरुकुलको एउटा चाहिँ राम्रोसँग भित्ता अहिलेसम्म प्लास्टर गर्न सकिएको छैन ग्राउन्डमा एउटा चाहिँ फ्लोरिङ राम्रोसँग गर्न सकिएको छैन गुरुकुलका भवनहरू देख्दाखेरि एकदमै त्यो मतलब एउटा गरिब देखिन्छन् तर एउटा अन्य आध्यात्मिक संस्थाहरूको यसो भवन गरे हेर्नुहोस् यति धेरै भयावह मतलब यति भव्य छन् कि मतलब उनीहरूले यही समाजबाट उनीहरूले दान पाइरहेका छन् उनीहरूले अन्न पाइरहेका छन् हैन त्यहाँ अन्य क्षेत्रहरू चलिरहेका छन् तर जो गुरुकुलमले जुन हाम्रो संस्कृत भाषालाई जुन जोगाएर र चाहिँ यो नयाँ जेनेरेसनलाई जुन नयाँ पुस्तालाई सिकाउने काम गरिरहेको छ त्यहाँ न हामीले दान दिइरहेका छौँ समाजले दान दिइरहेको छ हजुरहरूको कर्म कमै भएको जस्तो मलाई चाहिँ लाग्छ है किनभने यदि भएको हुँदैन थियो भने यी अरू संस्थाहरू उठ्ने कसरी थिए हजुर हैन र हजुर अवश्य हो यसमा चाहिँ अब यो सबैले हामीले चाहिँ बुझाउन पनि सक्नुपर्छ र समाजले पनि अब त्यसपछि ध्यान दिनुपर्छ किनकि अब भनौँ न सामान्य एउटा कर्मकाण्डकै रूपमा भए पनि समाजलाई पनि उनीहरू चाहिएको छ पहिलादेखि समाजले आफ्नो चाहिँ हैन समाजले संस्कृत पढेको मान्छेलाई त त्यही कर्मकाण्ड गराउन त्यो श्राद्ध पूजा आदि इत्यादि गराउन त्यसैको लागि मात्रै भए मात्रै सम्झेको छ धेरै विस्तृत क्षेत्र छ हैन तथापि त्यसकै लागि मात्रै भए पनि समाजलाई पनि त चाहिएको छ भनेदेखि त्यसको लागि समाजले पनि त आफै भनौँ न समाजले पनि केही गर्नुपर्छ भन्ने कुरा बुझ्नु पर्यो र हामीले पनि त्यसलाई बुझाउन सक्नु पर्यो यसलाई चाहिँ त्यसै नै अलिकति मैले चाहिँ हजुरहरूको चाहिँ मलाई कस्तो अहिले अनुभूति भइरहेको छ भने मैले यो सबै तपाईहरुले जानेको कुरा जान्न पाए त मैले कति बुझाउँथे होला भन्ने मलाई भइरहेछ किनभने म जति यो कार्यक्रम गर्दैछु अहिले लगभग 150 अङ्क भन्दा बढी अङ्कहरू आइसके हाम्रो कार्यक्रमहरू र यी अङ्कहरूमा जति म समाजमा गएर विभिन्न साधु सन्तहरूसँग संगत गरिरहेको छु सत्संग गरिरहेको छु मैले जान्नेहरू पनि देखिरहेको छु र ढोङ गर्नेहरू पनि देखिरहेको छु र गलत तपाईको चाहिँ अर्थ लगाउने संस्थाहरू पनि मौलाइरहेको देखिरहेको छु अब यो परिप्रेक्ष्यमा जसले जान्नेहरू हुनुहुन्छ नि उहाँहरू एकदमै लो प्रोफाइलमा बसिरहनु भएको छ के उहाँहरू एकदमै चुप्प लाएर उहाँका न आश्रम धनी छन् न आश्रममा चाहिँ एउटा चाहिँ राम्रो व्यवस्था बच्चालाई पनि राम्रो व्यवस्था हुन सकिरहेको छैन गुरुहरूको अवस्था कमजोर छ अर्कोतिर जो फेकहरू छन् उनीहरू धनाढ्य छन् उनीहरूका संस्थाहरू राम्रा उज्याला झलल्ल बलेका छन् अनि त्यो देख्दाखेरि अब हाम्रो समाजले पनि कसरी गलत रूपमा चाहिँ गलत कुरा गर्नेलाई बढी दान दिइरहेको छ उनीहरूलाई बढी प्रश्रय दिइरहेको छ सही कुरा गर्नेहरू एकदमै तल पछाडि परिरहेका छन् र त्यो देख्दाखेरि हजुरहरूले चाहिँ अलिकति त्यो संकल्प साथ नउठेको हो कि भन्ने मलाई एकदम हजुरलाई चाहिँ बोक्न मन लागिरहेछ झगझगाउन मन लागिरहेछ एकदम हजुरले सही कुरा गर्नुभयो ठिक कुरा गर्नुभयो हामीहरू पनि एकदम जाग्न चाहिँ आवश्यकता छ अब फेरि संसारले समयको पनि एउटा रहेछ भनौँ न जता चाहिँ अलिकति झकझक देख्यो उतैतिर लाग्ने एउटा समयको पनि हो त्यसमा चाहिँ हामीले बुझाएर अलिकति गर्न त्यो चाहिँ आवश्यकता छ एकदम हजुरले उठाउनु भएको कुरा ठिक हो त्यो चाहिँ जसरी अब गुरुकुलमा बच्चा-बच्चीहरू लिएर आएर नर्सरीदेखि पढाइन्छ ती बच्चा-बच्ची त पढ्ने भए जान्ने भए उनीहरू बुझ्ने भए अगाडि बढ्ने भए उनीहरू त अब या त गुरु नै भनेर निस्केलान् या एउटा राम्रो पण्डित भएर निस्केलान् या कुनै विषयका हजुर जस्तै आचार्य भएर निस्केलान् हैन तर समाज जस्तो यो गुरुकुल हेर्दाखेरि गुरुकुलको ढोका लगाइएको छ एउटा चाहिँ गेट छ गेट भन्दा बाहिर संसार अलगैको संसार छ यो गुरुकुल अलग्गै एउटा संसारमा छ के त्यो बाहिरको संसार र यो गुरुकुलको सम्बन्ध नभएको हो कि अलिकति ग्याप बीचमा चाहिँ केही बाँकी खाली भएको जस्तो छ हजुर त्यस्तो छ अझ यसलाई हामीले चाहिँ अलिकति त्यही अनुसारको चाहिँ बिस्तारै प्रवर्धन गर्ने बिस्तारै जस एउटा कुरा यहाँ चाहिँ महर्षि फाउन्डेसनको चाहिँ लगानी र उहाँहरूको चाहिँ अलिकति थोरै केही पहलले गर्दा यहाँ ध्यान सिक्दै हुनुहुन्छ यहाँको बच्चाहरूले त्यो ध्यानमा बाहिरबाट पनि व्यक्तिहरू आउनुहुन्छ सिक्न कस्तो छ बाहिरबाट अहिले चाहिँ त्यस्तो आउनु भएको छैन अब त्यसमा पनि विस्तार गर्ने कार्यक्रमहरू छन् त्यो अनुसार विस्तार हुन्छ बिस्तारै हजुर अलिकति थोरै यो ट्रान्सडेन्टल मेडिटेसनको बारेमा थोरै बताइदिनुहोस् त अब हजुरको बोध जति छ हजुरले नि आफूले नि गर्नुभएको छ होला यसले कस्तो अनुभूति भइरहेको छ हजुरलाई कस्तो हुँदो रहेछ विद्यार्थीहरूमा चाहिँ त्यो ध्यानको प्रभाव केही फरक देखियो कि देखिएन कि कस्तो छ
अनि एकदम प्रभाव त जसले राम्रोसित चाहिँ गर्न सक्यो भनेदेखि त्यसले एकदम प्रभाव त पार्छ नि भित्रदेखि। जसरी नै आफूले कसले कतिको गर्न सक्छ होइन, त्यसबाट चाहिँ भित्रदेखि प्रभाव पर्ने। अब ध्यानकै माध्यमबाट हामीलाई चाहिँ ज्ञानहरू स्वतःस्फुरण हुँदै पनि जान्छ। पहिला जस्तै ऋषिमुनिहरूले एउटा कुनै चाहिँ काममा होइन, जस्तै गाई सेवा गर्ने अथवा कुनै काममा लगायो त्यसरी चाहिँ आउँदाखेरि उसलाई के हुन्छ त ज्ञानको स्फुरण हुन्थ्यो। त्यसै गरी ध्यानका माध्यमबाट पनि ज्ञानका स्फुरण हुन्छन्, चिन्ता हुन्छ। जसले पढ्न सकेको छैन उसलाई पनि चाहिँ अथवा अलिकति दिमाग अलिकति कमजोरी छ भने पनि ध्यानको माध्यमबाट चाहिँ उसलाई पढ्नमा चाहिँ मन लाग्ने अथवा धेरै ज्ञानका स्फुरणहरू स्वतःस्फूर्त रूपमा चाहिँ हुन्छन्। र यसरी चाहिँ यसको विभिन्न फाइदाहरू छन्। आफूले पनि अनुभव गरेको छु, मैले पनि अनुभव गरेको छु। ठिक हुन्छ गुरुवर, ल धेरै धेरै खुसी लाग्यो हजुरसँग संवाद गर्न पाइयो। विशेष गरेर यो आजको बसाइमा हामी दुवैजना एक खाले युवा नै छौँ, त्यसले गर्दा हामी युवाहरूमा चाहिँ समाजप्रतिको दायित्व अझै बढी छ। एकदम छ हामीले चाहिँ, त्यसले गर्दाखेरि चाहिँ हामीले यो कुराहरू उठाउन प्रयत्न गरिरहेका छौँ। र हजुरलाई मैले युवा देखेर पनि हजुरलाई म अझै घचघचे आएर धेरै प्रश्नहरू हजुरबाट निकाल्ने प्रयत्न गरिरहेको थिएँ। हजुरले धेरै हामीलाई ज्ञानका कुराहरू बताइदिनु भयो हजुरको अध्ययनबाट। बहुत खुसी लाग्यो हजुरको यो समयको लागि। अन्तमा केही भन्न चाहनुहुन्छ? धेरै धन्यवाद। हजुरले जुन अवसर दिनुभयो, आफूले चाहिँ जुन अवसर आफूले आफ्नो लागेका होइन अनुभवहरू अवसर दिनुभयो, हजुरलाई धेरै धेरै धन्यवाद। र यसलाई अझै हामीले चाहिँ हजुरहरू जस्तैले जगाउनु भयो भनेदेखि होइन, कोही चाहिँ अब भनौँ न अलिकति उमा बसेको अवस्थामा पनि हजुरहरूले जगाउनु भयो भनेदेखि त्यसलाई चाहिँ अझै गर्न सकिन्छ। त्यसै कारणले अवसर दिनुभएकोमा हजुरलाई धेरै धेरै धन्यवाद। थ्याङ्क यू भेरी मच। हुन्छ त यो कार्यक्रम यतिन्जेल हेरेर साथ दिनुभएकोमा हजुरलाई पनि धन्यवाद दिन चाहन्छु। र कार्यक्रमप्रतिको केही हजुरको दृष्टिकोण, केही सुझाव केही छ भने कमेन्टमा लेख्न सक्नुहुन्छ। आजको कार्यक्रमबाट बिदा हुन्छौँ। नमस्कार। The Secrets of Life with Subhas Agam.